हेलो इभ्री आज चाहिँ हामी ग्रेड टुवेल्भ फिजिक्सको हामी न्युमेरिकल सोलुसन हेरिरहेछौँ हामी अगाडि पनि हेरि नै रहेका थियौँ र यो न्युमेरिकल सोल्युसनमा हामी एनिभी सोलुसन हेर्न गइरहेछौँ हामी अप्टिक्स एन्ड साउन्डको पोर्सनमा थियौँ र अप्टिक्स एन्ड साउन्डको पोर्सनमा आज हामी साउन्डको न्युमेरिकल गर्न गइरहेछौँ अब यो पोर्सनमा हामी वेब मोसन है वेब मोसनसँग संग सम्बन्धित थोरै कन्सेप्ट होइन कस्तो खालको कन्सेप्टहरू छ कसरी के गर्ने भन्ने कन्सेप्टहरू र त्यसपछि मेकानिकल वेब्सहरूको न्युमेरिकल प्रब्लम्सहरू चाहिँ हेर्न गइरहेका गइरहेछौँ ठिक छ अनि हाम्रो बाँकी रहन्छ कुन त वेब्स इन पाइप्स एन्ड स्ट्रिङ्स भन्ने एउटा च्याप्टर रहन्छ त्यसपछि वेब्सहरूमा अथवा वेब्स एन्ड अप्टिक्समा अनि एकोस्टिक फेनोमेनानको च्याप्टर रहन्छ है त अब सुरुमा हामीले स्टार्ट गर्नुपर्ने भनेको चाहिँ कहाँबाट हो त भन्दा च्याप्टर वान जेनरली किताबहरूमा च्याप्टर वानमा राखेको हुन्छ त्यो हो वेभ मोसन भन्ने है वेभ मोसन भन्ने एउटा टपिक छ हो यो टपिकको हामी चाहिँ स्टडी गर्न गइरहेछौँ धेरै न्युमेरिकलहरू त यहाँबाट सोधिएको छैन अहिलेसम्म एकदम मिनिमम मात्रामा न्युमेरिकलहरू सोधिएको छ है त यसको बारेमा के कुराहरू रहेछ के गर्न सकिन्छ कन्सेप्टहरू मेन हामीले यहाँबाट चाहिँ कन्सेप्टहरू कसरी लिन सकिन्छ कस्तो खालको कन्सेप्टहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ त भन्ने कुराहरूमा थोरै हेरौँ है त सुरुमा वेब मोसन सुरुमा के हो त अब वेबको बारेमा बुझ्न जरुरी नै हुन्छ अभियस कुरा वेब भनेको के हो मोसन भनेको के हो सबैभन्दा सिम्पल रूपमा भन्नुपर्दा वेब भनेको एक प्रकारको के हो डिस्टर्बेन्स हो ठिक छ यो डिस्टर्बेन्स कसरी बिल्डअप भएको हुन्छ त डिस्टर्बेन्स बिल्डअप गर्न के चाहिन्छ इनर्जी चाहिन्छ ठिक छ केही कुरालाई पनि अथवा केही पनि काम गर्नको लागि होस् त्यसको लागि हामीलाई इनर्जी चाहिन्छ इनर्जी कहाँबाट जेनरेट हुन्छ त भन्दाखेरि केही फोर्स एप्लाई गरिसकेपछि त्यहाँनिर इनर्जी जेनरेट हुन्छ होइन जस्तै कुनै पनि एउटा गाडी छ है सपोज यो बक्सा भयो भने यो एउटा बक्सालाई हामीले मोसनमा ल्याउनु पर्नेछ ठिक छ यो बक्सालाई यदि मोसनमा ल्याउनु पर्ने छ यसरी हिँडाउनु छ भने यसरी हिँडाउनको लागि यो त यो पोजिसनबाट कहीँ हिँडेको छ सपोज यो ओरिजिनल पोजिसन भयो ओरिजिनल पोजिसनबाट सम डिस्टेन्सहरूले ट्राभल गर्यो यहाँसम्म ठिक छ यहाँसम्म ट्राभल गर्दा सपोज टी इक्वल्स टु जिरोमा यहाँ छ र टी इक्वल्स टु टाइम टीमा यहाँनिर छ अब यहाँदेखि यहाँसम्म यो पोइन्टदेखि यो पोइन्टसम्म ट्राभल गर्दा उसले सम डिस्टेन्स के ट्राभल गरेको छ डी भन्ने डिस्टेन्स चाहिँ उसले ट्राभल गरेको छ जब उसले डी भन्ने डिस्टेन्स ट्राभल गर्छ यो डिस्टेन्स ट्राभल गर्नको लागि फोर्स चाहिन्छ हामीले सपोज गर्यौँ कि इनिसियल्ली यो केमा छ यो बडी हाम्रो रेस्टमा छ र यो रेस्टमा भएको बडीलाई मोसनमा ल्याउनको लागि हामीले केही अनब्यालेन्स्ड फोर्स एप्लाई गर्नुपर्ने हुन्छ अभियस oh, कुरा हो यहाँनिर हामीले केही सर्ट एन्ड फोर्स एप्लाई गऱ्यौँ यतापट्टिको डिरेक्सनमा हामीले फोर्स एप्लाई गऱ्यौँ जता फोर्स एप्लाई गऱ्यौँ बढी त्यतै डिरेक्सनमा गएको छ केही डिस्प्लेसमेन्ट भएको छ है वेभको कुरा गर्दा पनि त्यहाँनिर केही डिस्टर्बेन्स आउँछ र यो डिस्टर्बेन्स क्रिएट भनेको केले गर्छ चा। इनर्जीले चाहिँ डिस्टर्बेन्सको क्रिएसन गर्छ र यसको पनि एउटा मोसनको डिरेक्सन हुन्छ तर यहाँनिर जुन हामीले देखाइरहेको छौँ यो एउटा वान डाइमेन्सनल मोसन हो ठिक छ वेबहरूमा कस्तो हुन्छ भने हामीले फोर्स एप्लाई गर्छौँ तर त्यो फोर्स एप्लाई गर्दा त्यहाँनिर एक प्रकारको टु डाइमेन्सनल मोसन आउँछ ठिक छ जस्तै यदि हामीले सिम्पल वेबको इक्वेसन अनुसार हामीले डिस्प्ले देखाउने हो भने सपोज यहाँनिर कस्तो फर्मेटमा चाहिँ आउँथ्यो होला त यहाँनिर हाम्रो भनेको यो भनेको चाहिँ कस्तो तरिकाले आउँछ भने यहाँ हेर्नुहोस् है त यहाँनिर आयो अब सपोज एउटा स्टोन कुनै मैले पोल्डमा फाले स्टोन पोल्डमा फाले भने त्यो स्टोनबाट जुन वेभहरू डिस्टर्बेन्स ट्राभल गर्छ त्यो डिस्टर्बेन्स कुनै बेला एकदम म्याक्सिमम पोजिसनमा पुग्छ त्यसलाई यसरी देखाइन्छ ठिक छ यसरी हामीले देखाइन्छ त्यसै गरी कुनै बेला यो डिस्टर्बेन्स जुन छ यो डिस्टर्बेन्सले चाहिँ सपोज यस्तो खालको रूप अब एउटा मिनिमम भयो अर्को अभियसली के हुन्छ म्याक्सिमम् पोजिसनमा त पुग्नै पर्छ यसरी एउटा मिनिमम र म्याक्सिमम् पोजिसनमा पुग्छ फेरि के हुन जान्छ भने यही कुरा अब यहाँनिर पनि देखिन्छ हेर्नुहोस् है त मिनिमम म्याक्सिमम् यसरी मिनिमम पोजिसनहरू म्याक्सिमम् पोजिसन्सहरू यसले गेन गरिरहेको हुन्छ यो एउटा वेभ कसरी अगाडि जान्छ भन्ने कुरा हो है यसलाई चाहिँ अब तपाईँहरूले वेभ हिँड्ने तरिका होइन एउटा पिरियडिक तरिकाले चाहिँ वेभ हिँडिरहेको हुन्छ यसको म्याक्सिमम पोजिसनलाई हामीले भनिन्छ क्रेस्ट र मिनिमम पोजिसनलाई के भनिन्छ ट्रफ भनेर बाने भनिन्छ चा। यो चाहिँ सपोज गरौँ हाम्रो इनिसियल पोइन्ट्सहरू जस्तो हो जहाँनेरि केही पनि मोसन जस्तो देखिँदैन ठिक छ यो पोइन्ट्सहरू जुन मैले देखाइरहेको छु यहाँनिर यो जुन पोइन्ट्सहरू मैले बनाएँ यो भनेको क्रेस्ट हो भने यो तलको पोजिसन के हो ट्रफ हो एम्प्लिच्युडको हिसाब गरिन्छ जेनरली सपोज यिनीहरू चाहिँ एम्प्लिच्युड हुन्छ है म्याक्सिमम् एम्प्लिच्युडहरू चाहिँ यिनीहरू हो है कुनै पनि वेबमा देखिने म्याक्सिमम् एम्प्लिच्युडहरूको कुरा गर्नुपऱ्यो भने यिनीहरूको कुराहरू यहाँनिर देखिन जान्छ ठिक छ यो वेब मोसन हो यो एउटा पिरियडिक तरिकाले छ पिरियडिक भनेको सर्ट एन्ड टाइम पछि के हुन्छ यो रिपिट हुँदै जान्छ यसलाई पिरियडिक भनेर भनिन्छ अब पार्टिकलको पनि मोसन हुन्छ र वेभको पनि मोसन हुन्छ वेभ मोसन भन्दाखेरि हामीले अथवा टोटालिटीमा हामीले भन्दाखेरि पार्टिकल पनि हिँडिरहेको हुन्छ र एनर्जी पनि ट्राभल गरिरहेको हुन्छ यहाँनिर जुन हामीले यो बनाएको छौँ फिगर एउटा साइनोसिडियल वेभको सपोज यतापट्टि हामीले वाइ मान्यौँ यतापट्टि टाइम टी मान्यौँ भने जति टाइम बढ्दै जान्छ यस्तो मोसन देखिँदै दे जान्छ र वाइले हाम्रो कति माथिसम्म चाहिँ त्यो वेभ गयो त भन्ने कुरा जस्तो बुझिन्छ यो जुन हामीले डटेड फिगर बनाएको छौँ यो भनेको हाम्रो पार्टिकलहरू आफ्नो इनिसियल पोजिसनबाट कति माथि गए अथवा कति तल गए भन्ने कुरा हो जस्तै यहाँनिर त पार्टिकलहरू हुन्छ यसरी के हुन्छ पार्टिकलहरू हुन्छ हेर्नुहोस् है त अब यो पार्टिकल के हुन्छ त यो पार्टिकल चाहिँ आफ्नै पोजिसनमा के हुन्छ भाइब्रेट हुन्छ ठिक छ आफ्नै पोजिसनबाट यसले के गर्छ भाइब्रेसन गर्छ एउटा यसरी माथि गयो फेरि यो पनि माथि जान्छ यसरी फेरि यो पनि यसरी माथि गयो फेरि यो यति माथि मात्रै गयो फेरि यति माथि मात्रै गयो यो तलतिर भाइब्रेट भयो यसरी यो चाहिँ तलतिर भाइब्रेट हुँदै बाई जान्छ यसरी आफ्नै इनिसियल पोजिसनबाट है यो जुन डटेड डट भनेको इनिसियल पोजिसन हो र यो कति माथि गयो त पार्टिकल यो जुन मैले लाइन देखाइरहेको छु यो पार्टिकलहरू चाहिँ यति माथि गयो है त भनेर यहाँनिर यसले रिप्रेजेन्ट गरायो ठिक छ यो पार्टिकल माथि जान्छ फेरि आफ्नो इनिसियल पोजिसनमा के हुन्छ फर्किन्छ ठिक छ पार्टिकल माथि जान्छ फेरि आफ्नो इनिसियल पोजिसनमा फर्किन्छ पार्टिकल माथि जान्छ फेरि आफ्नो इनिसियल पोजिसनमा फर्किन्छ पार्टिकल माथि जान्छ फेरि आफ्नो इनिसियल पोजिसन त्यसैले प्रत्येक पार्टिकलहरू आफ्नो एउटा सर्टेन इनिसियल पोजिसनबाट के गरिरह हुन्छन् भाइब्रेट गरिरहेका हुन्छन् ठीक छ यो पार्टिकल मोसन हुन्छ इनर्जी चाहिँ जहिले पनि फरवार्ड डिरेक्सनमा जान्छ ठिक छ इनर्जी जहिले पनि के हुन्छ एउटा सर्ट एन्ड फरवार्ड डिरेक्सनमा मात्रै जान्छ ठिक छ अब एक तरिकाले भन्दा अब पार्टिकलको मोसन अथवा मोसनलाई एउटा जेनरल रूपमा बुझ्ने हो सपोज तपाईँलाई कसैले भन्यो अब जेनरली हामीले वेबको इक्वेसन लेख्दाखेरि अथवा कुनै पनि वेब एउटा साइनोसोडियल हो भनेर हामीले देखाइसक्यौँ यहाँ तपाईँले प्रिन्सिपल अफ एसएचएम पढ्दा पनि एउटा सर्कुलर सर्कलबाट पार्टिकलको एम्प्लिच्युड हेर्दै मोसन कस्तो हुन्छ भनेर एक्सप्लेन गर्न सक्नुहुन्छ आखिर यो त कसरी आएको भन्दा सपोज यो एउटा सर्कल छ मसँग है यहाँनिर यसरी मैले लाइनहरू बनाएँ दुइटा यसरी दुइटा लाइनहरू यहाँनिर बनाएँ है ने? अब यहाँनिर एउटा पार्टिकल राखेँ यो पार्टिकल अब हिँड्दै जान्छ सपोज यो पोइन्टमा पुग्यो यो पोइन्टमा पुग्दा यसको एम्प्लिच्युड कति हुन्छ यहाँनिर हेर्दाखेरि हो यो यतापट्टिकोले चाहिँ एम्प्लिच्युड दिन्छ चा, यो भ्यालुले चाहिँ एम्प्लिच्युड दिन्छ यसको एम्प्लिच्युड यति रहेछ फेरि यो पार्टिकल यो पोइन्टमा पुग्यो यो पोइन्टमा पुग्ला यहाँ पुग्ला यहाँ पनि पुग्यो यहाँ पुग्यो यसरी यो मोसन आउँछ नि यहाँ पुग्यो यहाँ पुग्यो यहाँ पुग्यो रिपिट हुन्छ फेरि अब यहाँ पुग्दा यति छ यहाँ यो पोइन्टमा पुग्दाखेरि यो पोइन्ट जुन छ हाम्रो यसमा म्याक्सिमम् एम्प्लिच्युड हुन्छ फेरि के हुँदै जान्छ घट्दै जान्छ अब यहाँनिर पुग्न गयो फेरि यो यहाँनिर पुग्यो होइन यसरी नाइन्टी डिग्री प्रोजेक्सन गर्छौँ हामीले प्रोजेक्सनको मेथोडद्वारा गर्छौँ अब यो पोइन्ट जुन छ यहाँनिरको जुन मैले पोइन्ट देखाइरहेको छु यो भनेको ट्रफ भयो यो माथिको पोइन्ट भनेको हाम्रो क्रेस्ट हुन जान्छ ठिक छ फेरि मोसन आउँछ यहाँनिर देखिन्छ यहाँबाट यहाँ परपेन्डिकुलर तान्ने है त अनि यो पोइन्ट यो पोइन्टमा पुगिसकेपछि फेरि मोसन के हुन जान्छ रिपिट हुन जान्छ यसरी यो चाहिँ देखाउन सकिन्छ यहाँनिर रिपिटेसन बढ्दै जान्छ यो म्याक्सिमम् पोइन्ट भयो फेरि घट्दै जान्छ यहाँसम्म आइपुग्छ फेरि अब यहाँबाट तल घट्दै गयो नि यो पोइन्ट भनेको हाम्रो सर्कलको यो पोइन्ट हो फेरि माथि बढ्दै जान्छ जब यो पोइन्टमा पुग्छ इ यो पोइन्टहरूले दे देखाइरहेछ पार्टिकलको मोसनले के गरिरहेछ हामीले पार्टिकलको मोसनलाई चाहिँ अथवा एम्प्लिट्युडको हिसाबमा यो भनेको हाम्रो एम्प्लिच्युडको हिसाबमा हामीले ग्राफ प्लट गर्दा यसले एउटा पिरियडिक मोसन देखाउँदो रहेछ यसलाई चाहिँ प्रोग्रेसिभ वेब पनि भनिन्छ प्रोग्रेसिभ वेब भनेको कस्तो हो त भन्दा जुन वेब चाहिँ प्रोग्रेसनमा छ चा। प्रोग्रेसन हुनु भनेको के हो कुनै एउटा सर्टेन डिरेक्सन अथवा कहीँनेरि मुभमेन्ट हुनुलाई चाहिँ प्रोग्रेसन भनेर भनिन्छ ठिक छ यो कुराहरू बुझ्यौँ अब कुनै पनि वेब हिँड्दाखेरि उसको के के हुन्छ त एउटा हुन्छ फ्रिक्वेन्सी एउटा हुन्छ फ्रिक्वेन्सी यफ अनि अर्को हुन्छ वेभ लेन्थ फ्रिक्वेन्सी र वेभ लेन्थ हुन जान्छ यसलाई हामीले यसरी ल्याम्डाले डिनोट गर्छौँ फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कतिवटा कम्प्लिट साइकल बनाउँछ अर्को तरिकाले बुझ्दा सपोज हाम्रो यो पोइन्टबाट स्टार्ट भयो यो पोइन्टबाट स्टार्ट भएर फेरि यही प्वाइन्टमा आइपुग्छ यो ठीक छ यो एउटा वान कम्प्लिट वेभ हुन्छ ठीक छ इनिसियल पोइन्टबाट घुम्दै घुम्दै फेरि इनिसियल पोइन्टमा आइपुग्नु वान कम्प्लिट वेभ यसमा हेर्ने हो भने यो पोइन्टबाट स्टार्ट भयो यहाँसम्म आइपुग्दै यसले वान कम्प्लिट वेभ बनाउँछ अब सपोज मैले एउटा पार्टिकल अथवा एउटा वेभ वेड़ मोसन हेरेँ त्यहाँनिर पार्टिकल त घुमिरहेको यसरी मुभमेन्ट भइरहेछ यसरी आफ्नो जुन इनिसियल पोजिसनबाट स्टार्ट भयो फेरि त्यही इनिसियल पोजिसनमा आइपुग्नको लागि उसलाई अब सर्टेन टाइम त पक्कै पनि लाग्छ त्यो कुरा क्लियर छ अब हामीले भन्नु पऱ्यो यहाँ बुझ्नु पऱ्यो कि क एक सेकेन्डमा कतिचोटि चाहिँ यही पोइन्टमा फेरि आइपुग्छ त ठिक छ इनिसियल पोइन्टमा छ इनिसियल पोइन्टबाट स्टार्ट भयो अब यो घुम्दै घुम्दै त्यहीँ आइपुग्छ फेरि आइपुग्छ फेरि आइपुग्छ हो यस्तो खालको मोसन चाहिँ अथवा यस्तो चाहिँ कतिवटा साइकल बनाउँछ त यसलाई वान कम्प्लिट साइकल भन्छ एक सेकेन्डमा कतिवटा कम्प्लिट साइकल बनाउँछ त्यसलाई चाहिँ फ्रिक्वेन्सी भनेर भनिन्छ ठीक छ फ्रिक्वेन्सी टेन हर्ड्स हर्ड्सले चाहिँ बुझाउँछ फ्रिक्वेन्सीलाई टेन हर्ड्स हुनु भनेको कस्तो हो त भन्दाखेरि एक सेकेन्डमा चाहिँ यसरी पटक ऊ घुमिसक्छ दस पटक चाहिँ थ्री सिक्सटी डिग्रीमा घुमिसक्छ भनेर भन्दा हुन्छ ट्वेन्टी हड्स हुनु भनेको के हो एक सेकेन्डमा ऊ चाहिँ बिसचोटि त्यो सक स बिसचोटि चाहिँ थ्री सिक्सटी डिग्री घुमिसक्छ भनेको हो अथवा यस्तो खालको यो पोइन्टबाट यो पोइन्टमा जुन वेभ बनिएको छ त्यो चाहिँ बिसवटा बनाउन सक्छ है भनेर यसले भन्ने कोसिस गरेको छ यो भयो वेभ फ्रिक्वेन्सीको कुरा अब वान बाई यस भनेर पनि डिनोट गरिन्छ सेकेन्डको इन्भर्स भनेको चाहिँ हड्स भनेको चाहिँ कस्तो हो त हर्ड्स भनेको वान बाई सेकेन्ड हो है त यसको युनिट अर्को छ वेभ वेभलेन्थ वेभ लेन्थ भनेको अब यो त यत्रो सर्कल मात्रै हुन्छ त जहिले कुनै बेला यत्रो सानो सर्कल पनि हुनसक्छ होइन कुनै बेला अलिकति ठुलो सर्कल पनि हुनसक्छ कुनै बेला अब योभन्दा ठुलो सर्कल पनि हुनसक्ला कुनै बेला एकदमै ठुलो सर्कल पनि हुनसक्छ अब प्रत्येक वेभको सर्कलको रेडियस त डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो होइन रेडियस डिफ्रेन्ट डिफ्रेन्ट हुँदा वेभ कति ठुलो अथवा कति सानो भन्ने कुरा डिटरमाइन हुन्छ अब यो सर्कलको लागि यत्रो ठुलो वेभ छ भने सा यो सर्कलको लागि त अलिकति सानो यत्रै खालको वेभ होला यसको लागि अलिकति एउटा सिङ्गल वेभ बनाउने यत्रो होला यसको लागि अलिकति ठुलो वेब जस्तो देखिए यस्तो खालको वेबहरू जेनेरेट होला होइन हो यस्तो कुराहरू हुन्छ अब वेबलेन्थले चाहिँ हाम्रो वेब कति चौडा छ भन्ने कुरा दिन्छ है त भनेपछि यो जुन इनिसियल पोइन्ट छ त्यो इनिसियल पोइन्टदेखि फेरि त्यही फेर इनिसियल पोइन्टमा सर्कलमा घुम्दै जाँदाखेरि त्यही इनिसियल पोइन्टसम्म आउँदाखेरि कति डिस्टेन्स उसले ट्राभल गर्छ ठिक छ एउटा पोइन्टबाट स्टार्ट भयो फेरि त्यही इनिसियल पोइन्टमा आइसक्दा उसले कति डिस्टेन्स ट्राभल गर्छ त्यो चाहिँ हो अथवा टोटल थ्री सिक्सटी डिग्री टर्न गर्दाखेरि उसले कति डिस्टेन्स ट्राभल गर्छ त्यो नै उसको के हो त वेभ लेन्थ हुन जान्छ यदि हामीले यो तरिका यो सर्कलको तरिकाले हेर्ने हो भने सर्कलको सर्कम्फरेन्सले हामीले के दिन्छ त एउटा एकचोटि मात्र हेर्दाखेरि एकचोटि मात्र सर्कलको सर्कम्फरेन्स हामीले लियौँ भने त्यसले हामीलाई वेभ लेन्थ दिन जान्छ यसको युनिट चाहिँ के जेनरली एसआईमा मिटर युज गरिन्छ ठिक छ बुझ्नुभयो वेभ लेन्थ र फ्रिक्वेन्सीको कन्सेप्ट सायद तपाईँहरूले क्लियर भयो होला यो पोइन्टदेखि फेरि अब यो पोइन्टसम्म आइपुग्दा यो पोइन्टदेखि यो पोइन्टसम्म आइपुग्दा यहाँबाट यहाँसम्म आइपुग्दाखेरि उसले थ्री हन्ड्रेड सिक्सटी डिग्री कभर गरिसकेको हुन्छ अब यति डिस्टेन्स कति हुन्छ त्यसलाई नै वेभ लेन्थ भनेर हामीले भन्छौँ ठिक छ वेभ लेन्थको कन्सेप्ट पनि हामीले सायद क्लियर नै बनायौँ होला अब एकदमै सिम्पल रूपमा यसलाई डिस्क्राइब गर्नुपर्दा के हुन्छ सपोज यो वेभको भेलोसिटी कति छिटो चाहिँ अगाडि हिँड्छ चा त सपोज यहाँनिर जुन पार्टिकल छ यो पार्टिकल त यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्दाखेरि के एउटा सर्टेन भेलोसिटीले त हिँड्छ त्यसै गरी यहाँको पार्टिकल पनि यहाँदेखि यहाँसम्म हिँड्दा केही भेलोसिटीले त यो हिँडिरहेको हुन्छ है अब यो पार्टिकल भेलोसिटी भन्ने कुरा छ अरू कुराहरू पनि हुन्छ यहाँ चाहिँ हामीले वेभ भेलोसिटी वेभ चाहिँ कति छिटो अगाडि दौडिरहेको छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ एकदमै सिम्पल फर्मुला अथवा एकदमै सिम्पल केस अनुसार कुरा गर्ने हो भने भेलोसिटी भनेको के हुन्छ डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकन भनेर हुन्छ एकदमै सिम्पल रूपमा है अब डिस्टेन्स भनेको के वेभले ट्राभल गर्ने डिस्टेन्स ठिक छ वेभले ट्राभल गर्ने डिस्टेन्स भनेको त यहाँनेरि सपोज हामीले ल्याम्डाली मरे अनि एक सेकेन्डमा कतिवटा यस्तो डिस्टेन्स ट्राभल गर्छ मैले अघि नै भनिसकेँ वान बाई टी भनेको एक सेकेन्डमा कति बनाउँछ भन्दाखेरि वान बाई टी भनेको चाहिँ फ्रिक्वेन्सी आउन जान्छ यो फर्मुला जुन छ हाम्रो यसले हाम्रो के दिन जान्छ त यो भेलोसिटी भन्ने टर्मिनोलोजी आयो एउटा ठिक छ यो भेलोसिटी भन्ने टर्मिनोलोजी आयो यताबाट अर्को के आयो त यो हाम्रो ल्याम्डा यफ भन्ने टर्मिनोलोजी आयो यसले हामीले के दिने भयो त वेभको भेलोसिटी दिन जान्छ ठिक छ यो फर्मुला हाम्रो वेबको भेलोसिटी अहिलेसम्म युज भइरहेको फर्मुला हो जहाँसम्म पनि प्रयोग भइरहेको हुन्छ ठिक छ यो भयो फ्रिक्वेन्सी इन्टु ल्याम्डा है त त्यसै गरी यो हेरिसकेपछि हामी अरू कुराहरू हेर्छौँ जस्तै यसको न्युमेरिकल सोधिहाल्यो भने एउटा न्युमेरिकल गरिदिन्छ जेनरली यति फर्मुलाईबाट चाहिँ न्युमेरिकल सोध्दैन त्यही पनि यो कुरा क्लियर गर्नको लागि यो न्युमेरिकल हेर्नु होला है त सपोज के छ त न्युमेरिकलमा इफ द भेलोसिटी अफ के छ साउन्ड इन एयर इज थ्री हन्ड्रेड एन्ड फोर्टी मिटर पर सेकेन्ड है क्यालकुलेट क्यालकुलेट एक नम्बरमा वेभ लेन्थ वेन फ्रिक्वेन्सी इज हेर्नुहोस् है त सबै न्युमेरिकलहरू यो न्युमेरिकलहरू चाहिँ म तपाईँहरूलाई किन गरिरहेछु हुन त यो न्युमेरिकलहरू तपाईँहरूले सानो क्लासहरूमा पनि गरिसक्नुभयो होला तर अगाडिको कन्सेप्टहरू बुझ्दै बुझ्दै जानको लागि टु हन्ड्रेड एन्ड फिफ्टी सिक्स हर्ड्स भनेर छ दोस्रोमा के छ फ्रिक्वेन्सी वेन वेभ लेन्थ इज फ्रिक्वेन्सी वेन वेभ लेन्थ इज जिरो मिटर भनेर छ ठीक छ अब यसलाई कसरी हामीले ट्याकल गर्न सक्छौ होला त सिम्पल कुरा छ कुरा के छ भेलोसिटी दिएको छ भेलोसिटी कति दिएको छ हाम्रो 340 मिटर पर सेकेन्ड भेलोसिटी दिएको छ सुरुमा अब पहिलो नम्बरमा वेभ लेन्थ क्यालकुलेट गर्नुपऱ्यो फ्रिक्वेन्सी कति दिएको छ यहाँ 256 हर्ज भनेर दिएको छ अब हामीलाई फर्मुला थाहा छ वी नो भेलोसिटी भनेको फ्रिक्वेन्सी ल्याम्डा हुन जान्छ ल्याम्डा भनेको भेलोसिटी अपन फ्रिक्वेन्सी हुन्छ थ्री हन्ड्रेड फोर्टी डिभाइडेड बाई टु हन्ड्रेड एन्ड फिफ्टी सिक्स यो भनेको कति आउँछ वान पोइन्ट थ्री थ्री मिटर भनेर आउँछ भनेपछि वेभ लेन्थ कति हुँदो रहेछ अब यहाँबाट यो न्युमेरिकलबाट तपाईँहरूले के बुझ्नुभयो त जति बेला मेरो वेभ भेलोसिटी चाहिँ तिन सय चालिस मिटर पर सेकेन्ड छ अथवा मेरो वेभ चाहिँ एक सेकेन्डमा तिन सय चालिस मिटर ट्राभल गर्छ मेरो फ्रिक्वेन्सी कति हुँदो रहेछ त टु फिफ्टी सिक्स हड्स uh, अथवा उसलाई चाहिँ उसले चाहिँ एक सेकेन्डमा दुई सय छप्पन्न हड्स बनाउँछ ठिक छ उसले एक सेकेन्डमा दुई सय छप्पन्न हड्स बनाउँछ नि वेभ लेन्थ भनेपछि उसले चाहिँ सबैभन्दा अब सानो कति बनाउँछ त अथवा वेभ लेन्थ कति छ भन्ने कुरा यहाँनिर थाहा पाउनु पऱ्यो होइन उसले चाहिँ दुई सय छप्पन्नवटा चाहिँ एक सेकेन्डमा उसले बनाइसक्छ ठिक छ भनेपछि उसले अब सबैभन्दा सानो सर्कल अथवा थ्री सिक्सटी ट्राभल गर्दाखेरि कति ट्राभल गर्दोरहेछ वान पोइन्ट थ्री थ्री मिटर ट्राभल गर्दोरहेछ ठिक छ टु पाइआरको भ्यालु चाहिँ यहाँनिर वान पोइन्ट थ्री थ्री मिटर जस्तो हुन्छ कुरा क्लियर छ त्यसै गरी अर्को क्वेसन है यहाँनिर न्युमेरिकलमा यस्तो कुराहरू लुक्या छ है त न्युमेरिकल हेर्ने पर्सपेक्टिभ पनि चेन्ज गर्नुपर्ने हुन्छ दोस्रोमा के छ फ्रिक्वेन्सी वेन वेबलेन्थ इज एट जिरो पोइन्ट एट फाइभ अब वेबलेन्थ दिएको छ जिरो पोइन्ट एट फाइभ मिटर भेलोसिटीमा केही पनि चेन्ज छैन भनेपछि भेलोसिटी भनेको फ्रिक्वेन्सी टाइम्स ल्याम्डा फ्रिक्वेन्सी भनेको के लेख्न जान्छ भेलोसिटी बाई यो भनेपछि टु सरी थ्री हन्ड्रेड फोर्टी डिभाइडेड बाई जिरो पोइन्ट एट फाइभ भनेको कति आउन जान्छ फोर हन्ड्रेड हर्ड्स आउन जान्छ अब यसले के दियो सपोज मेरो सर्कलको सर्गम फरेन्स चाहिँ जिरो पोइन्ट एट फाइभ मिटर भयो मेरो भेलोसिटी तिन सय चालिस मिटर पर सेकेन्ड छ अथवा एक सेकेन्डमा तिन सय से चालिस मिटर ट्राभल गर्न सक्छ भने एक सेकेन्ड ट्राभल गर्दा उसले कतिवटा थ्री सिक्सटी डिग्रिज बनाइसक्छ त भन्दा चार सयचोटि चाहिँ त्यो सर्कलको इर्द गिर्द अथवा चार सयचोटि चाहिँ टोटल सर्कल उसले कभर गरिसक्छ एक सेकेन्डमा भनेर यसरी उसले भन्ने कोसिस गरिरहेछ है त यो न्युमेरिकलले ठिक छ यो कुरा बुझ्यौँ हामीले के भन्यौँ भनेर कसरी यो न्युमेरिकलले हाम्रो एक्ज्याक्ट कुराहरू भन्ने कुराहरू यहाँबाट बुझिन्छ है त जेनरली यहाँ मैले अघि नै भनिहालेँ यस्तो न्युमेरिकलहरू सोच सोधिँदैन अब हामीले जुन यो सर्कुलर मोसनको तरिकाले हेऱ्यौँ नि यहाँ यो सर्कुलर मोसनको तरिकाले हेर्दा हामीले के बुझ्नुपर्छ भने यहाँनिर उसले चाहिँ सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरिरहेको छ ठिक छ एक तरिकाले हेर्दा यहाँनिर उसले सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरिरहेको छ सिम्पल हार्मोनिक मोसनमा के हुन्छ भने एक्सलेरेसन इज इन्भर्सली प्रपर् टु डिस्प्लेसमेन्ट भनेर हुन्छ अब यसमा म अलिकति डिटेलली त जान्न न्युमेरिकल सोल्युसन धेरै डिटेलली मैले गइनँ एक्सलेरेसन भनेको चाहिँ डाइरेक्टली प्रपर्सनल टु नेगेटिभ अफ डिस्प्लेसमेन्ट हुन्छ होइन यसले भन्न खोजेको के जस्तै डिस्प्लेसमेन्ट यदि हाम्रो यक्स हुन्छ भने एक्सलेरेसन भनेको नेगेटिभ अफ डिस्प्लेसमेन्ट हुन्छ यसले के भन्न खोजिरहेको छ त भन्दा जुन डिरेक्सनमा एक्सलेरेसन अथवा जुन डिरेक्सनमा डिस्प्लेसमेन्ट हुन्छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ एक्सलेरेसन भइरहेको हुन्छ ठिक छ जुन डिरेक्सनले अथवा रिजिस्टोरिङ फोर्स एक्ट हुन्छ यहाँनिर भन्न खोजे अब जस्तै हामीले कुनै पनि एउटा स्प्रिङ छ यो वालमा यसरी एउटा स्प्रिङ छ भने यो स्प्रिङलाई यतातिर तान्न खोज्छौँ भने उसको रिस्टोरिङ फोर्स त यतापट्टिको डिरेक्सनमा लाग्छ नि तर हामीले सर्टेन एउटा वेटलाई यतापट्टि तान्न खोज्यौँ भने त यतैपट्टि आउँछ यसमा रिस्टोरिङ फोर्स त लागिरहेन हो यस्तोलाई चाहिँ सिम्पल हार्मोनिक मोसन भनेर भनिन्छ तपाईँहरूले पिरियडिक मोसन ओसिलेटरी मोसन हो यस्तोको डिफ्रेन्सेसहरू पनि हेर्नु होला है त एकचोटि बुझ्नुहुन्छ मजाले हामीले यसको बारेमा भिडियोज पनि बनाउँछौँ क्लास इलेभेनमा त्यहाँनिरबाट बुझ्न सक्नुहुन्छ कुनै पनि एउटा सिम्पल हार्मोनिक मोसन छ ठिक छ कुनै पनि एउटा सिम्पल हार्मोनिक मोसन छ अघि सर्कलकै इक्जाम्पल लिउँ हाम्रो सपोज यो सर्कल छ यहाँनिर मैले यसरी डायमिटरहरू कोरिदिन्छु दुइटा यो कन्सेप्ट त सायद तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नहोला अब तपाईँहरूलाई रोटेसनल मोसनको बारे पनि थाहा छ यहाँनेरि ठिकै छ मैले एम्प्लिच्युड बनाइनँ अहिले मैले भनिदिन्छु यो कुराहरू यहाँनिर तपाईँहरूले सर्कुलरमा कुनै पनि अब्जेक्ट सर्कुलर मोसनमा हिँड्छ भने उसको चाहिँ भेलोसिटी हुन्छ जसलाई एङ्गुलर भेलोसिटी भनिन्छ ओमेगा ओमेगा भनेको थिटा बाई टी हुन्छ थिटा भनेको कति एङ्गल उसले कभर गरौँ रेडियन्समा जेनरली यसलाई लेख्ने काम गरिन्छ ठिक छ एङ्गलमा चाहिँ यसरी लेख्ने काम गरिन्छ सपोज गरौँ मेरो पार्टिकल छ एउटा यो पोइन्टबाट स्टार्ट भयो एट टी इक्वल्स टु जिरो यो पोइन्टबाट स्टार्ट भयो पो। एउटा सर्टेन टाइम टी इक्वल्स टु ल क्यापिटल टी भनौँ अथवा ल टी नै भनौँ यहाँ पुग्यो यहाँसम्म पुग्दाखेरि ल मैले यहाँनिर बनाएँ एउटा यतापट्टि प्रोजेक्सन पनि गरिदिएँ ठिक छ यहाँनिर मैले ठ्याक्कै प्रोजेक्सन पनि गरिदिएँ यतापट्टि हाम्रो कति आउँछ नाइन्टी डिग्री छ ठिक छ अब यो एङ्गल कति हुन गयो यो एङ्गल थिटा हुन्छ है भनेपछि टाइम टीमा उसले यति डिस्टेन्स ट्राभल गरेछ अब ओमेगा भनेको के हुन्छ यहाँनिर थिटा बाई टी हुन जान्छ अथवा उसले ट्राभल गरेको थिटा भनेको कति भयो ओमेगा टी हुन गयो ठिक छ यो चाहिँ उसको एङ्गुलर भेलोसिटी जस्तो भयो है यति कुरा बुझ्यौँ अब यो भ्यालु भनेको उसको एम्प्लिच्युड हुन्छ ठीक छ उसको एम्प्लिच्युड हुन्छ जुन प्रोजेक्सन हामीले गऱ्यौँ त्यसले चाहिँ एम्प्लिच्युड दिन गयो अनि यो एंगल जुन हुन्छ यो एंगल भनेको नाइन्टी माइनस थिटा हुन्छ किन माइनस हुन्छ भन्दाखेरि हामीले यो एज अ होल एंगल नाइन्टी छ यो थिटा नाइन्टी माइनस थिटा भयो अब हामीले यहाँनिर कस थिटा लियौँ भने हेर्नुहोस् त कस थिटा लियौँ भने के हुन जान्छ सरी कस नाइन्टी माइनस थिटा है कस नाइन्टी माइनस थिटा लिउँ भने कति आउँछ त भ्यालु ए डिभाइडेड बाई यसलाई मैले ओ र यक्स लेखेँ भने ए डिभाइडेड बाई ओएक्स आउँछ कि आउँदैन आउँछ भनेपछि कस नाइन्टी माइनस थिटा भनेको त साइन थिटा हो साइन थिटा टाइम्स ओएक्स भनेर आयो यहाँ ए भनेको ठिक छ यो ए भनेको यति भ्यालु आउन गयो अब यो ए भनेको त के आउन जान्छ त यसलाई एम्प्लिच्युड अथवा यसलाई वाइ भनेर लेखौँ यो वाइ भनेर लेखौँ किनभने हामीले एक्ज्याक्टली यही भ्यालु हुन्छ भनेर लेखेका छैनौँ वाइ भयो सपोज यो सर्कलको रेडियस ए हुन्छ सर्कलको रेडियस ए हुन्छ भने ओएक्स भनेको नि रेडियस हो भने चाहिँ वाइ इक्वल्स टु ए साइन थिटा हुने रहेछ अब वाइ इक्वल्स टु थिटा भनेको के छ साइन ओमेगा टी छ ठिक छ अब यो इक्वेसन त कहीँनेरि तपाईँलाई देखेँ जस्तो लाग्छ यो, यो को भ्यालु यहाँनिर म्याक्सिमम् कति बेला हुन्छ त म्याक्सिमम् भन्नु यो इक्वेसनलाई थोरै केलाउँ है त वाइ इक्वल्स टु ए साइन थिटा सपोज वाइ इक्वल्स टु ए भयो एउटा कन्डिसन वाइ इक्वल्स टू ए भयो वाइ इक्वल्स टु ए भयो भने त साइन ओमेगा टी भनेको वान हुन्छ यसको मतलब थिटा इक्वल्स टु नाइन्टी डिग्री हुन्छ भनेपछि यो चाहिँ यो पोइन्टमा पुगेको हुन्छ हन्ड्रेड एट्टी डिग्री भयो भने यहाँ पुग्छ टु सेभेन्टी भयो भने यहाँ पुग्छ थ्री सिक्सटी भयो भने फेरि यही पोइन्टमा स्टार्ट हुन्छ नि अरू बिचको भ्यालुजहरूले बिचको भेल्युजहरू दिइरहेको हुन्छ बिचको एम्प्रिच्युडहरू दिइरहेको हुन्छ भनेपछि यो वेभ इक्वेसन भनेको त प्रोजेक्सन मात्रै रहेछ ठिक छ र यो चाहिँ एउटा कस्तो हुन जान्छ त पिरियोडिक मोसन जस्तो हुन्छ अब यसलाई पनि म बुझाइन्छु हेर्नुहोस् है त सपोज यो सर्कल लियौँ हामीले यहाँनिर एउटा तानौँ यहाँनिर अर्को पनि तानीम हामीले है अब सपोज यहाँनिर पुग्दा यो पार्टिकल कहाँनिर हुन्छ सपोज म डिफ्रेन्ट पोजिसन्सहरू लिन्छु है त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यहाँ एक दुई तिन चार एक दुई तिन चार पाँच यहाँनिर एक दुई तिन चार यहाँ दुईवटा पनि लिउँ अब एउटा यहाँ पुगो सुरुमा होइन यहाँ पुगो त्यसपछि यहाँ पुगो त्यसपछि यहाँ पुग्यो हेर्नुहोस् है त यहाँ पुग्यो अनि यहीँ यहाँ पुग्यो त्यसपछि के हुन्छ माथि नै रिपिट हुन थाल्छ माथि आयो फेरि यो यहाँनिर आइपुग्यो फेरि यो यहाँनिर आइपुग्यो फेरि यो यहाँनिर आइपुग्यो फेरि यो यहाँनिर आइपुग्यो अब यहाँ यहाँ थियो यही पोइन्टमा यो आइपुग्यो फेरि अब यता तल झर्छ हेर्नुहोस् है त एकदम इन्ट्रेस्टिङ हुन्छ मैले यति लाइन तानिसकेपछि सायद अब यहीँसम्म तान नि हुन्छ होला यसलाई पनि सायद यहीँसम्म तान दिँदा हुन्छ सरी यो चाहिँ अलिकति कस्तो छ भन्दाखेरि मेरो बाङ्गो लाइन भएर है नभए सबै ठ्याक्कै लाइनहरूसँग नाइन्टी डिग्री हुन्छ अब म कतातिरबाट घुम्दैछु यता डिरेक्सनमा घुम्दैछु यो पोइन्टमा हुँदा पार्टिकल सुरुमा यो पोइन्टमा थियो मा माथि पुग्यो माथि जान्छ फेरि माथि जान्छ यहाँ जान्छ यो म्याक्सिमम पोइन्टमा पुग्यो ठिक छ यसलाई क्रेस्ट भनियो अब जब यतातिर आउन थाल्छ यो त तलतिर ड्रप हुन्छ कि हुँदैन हेर्नुहोस् त यो पोइन्टमा पुग्दा यहाँ आइपुग्छ यो पोइन्टमा पुग्दा यहाँ आइपुग्छ यहाँ आइपुग्छ यहाँ आइपुग्छ अनि जब यो पोइन्टमा आइपुग्छ इनिसियल पोजिसन जब यो पोइन्टमा आइपुग्छ यहाँ आइपुग्छ यो पोइन्टमा आउँदा यहाँ आइपुग्छ यो पोइन्टमा आउँदा यहाँ आइपुग्छ यो पोइन्टमा पुग्दा यहाँ आइपुग्छ यो पोइन्टमा पुग्दा यहाँ भयो फेरि जब यसमा आउँछ मासतिर जान्छ अब भनेपछि यदि एउटा लाइनमा हामीले हेर्ने हो भने त सपोज यो इनिसियल पोइन्ट भयो भने पार्टिकल त कसरी जाँदो रहेछ यसरी माथि हेर्नुहोस् है त म यहाँनिर एउटा सर्कलै बनाएर देखाइन्छु सपोज यो हाम्रो सर्कल भयो भने पार्टिकल यसरी माथि जान्छ फेरि तल जान्छ यसरी जान्छ फेरि माथि पुग्छ यसरी माथि जान्छ भनेपछि यसरी उसको एम्प्लिच्युडमा चेन्ज हुँदै हुँदै इनिसियल यो इनिसियल पोइन्टबाट एम्प्लिच्युड मेजर गर्ने बढ्दै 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 गयो म्याक्सिमम पुग्यो फेरि घट्दै जान्छ यहाँ पुग्छ यसरी के हुन्छ ओसिलेट हुन्छ हो यो सर्कल र अथवा सिम्पल हार्मोनिक मोसनले त ओसिलेटरै दिँदो रहेछ अनि यहाँ सुरुमा बनाएको फिगरले पनि त्यही कुरा दियो कि दिएन हेर्नुहोस् त सुरुमा गयो गयो म्याक्सिमम् पोइन्टमा पुग्यो सरी म्याक्सिमम् पोइन्टमा पुग्यो म्याक्सिमम् पोइन्टमा पुगेपछि तल ड्रप हुन थाल्यो गुमो फेरि सबैभन्दा तल पुग्यो तलको म्याक्सिमम् फेरि माथि गयो फेरि यहाँबाट फेरि म्याक्सिमम् फेरि तल यसरी झर्दो रहेछ हो यही सिम्पल हार्मोनिक मोसनले हाम्रो के दिन गयो त वेभ इक्वेसन दियो हाम्रो वेभ इक्वेसन के आयो सबैभन्दा सिम्पल वेभ इक्वेसन ए साइन ओमेगा टी भनेर चाहिँ वेभ इक्वेसन निकाल्न गयो यो वाई भनेको चाहिँ ले ले के हो त वाइले हामीले के दिन्छ डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट अफ पार्टिकल एट एनी इन्स्टेन्ट यो भनेको हाम्रो वाइको भ्यालु हुन्छ यो ए भनेको के हुन्छ ए भनेको हाम्रो एम्प्लिट्युड हुन जान्छ ओमेगा भनेको त तपाईँहरूलाई थाहा नै छ यो ओमेगा भनेको हाम्रो एङ्गुलर भेलोसिटी हुन्छ एङ्गुलर भेलोसिटी हुन्छ यो टी भनेको त टाइम नै हुने भइहाल्यो यो हाम्रो के हुन्छ वेभको इक्वेसन हुन जान्छ ठिक छ वेभ इक्वेसन यसरी निक्लिँदो रहेछ अब सपोज मैले यसको डेरिभेटिभ लिएँ डेरिभेटिभ लिँदा के हुन्छ यहाँनिर डिवाई अपन डिटी मैले सिधै गर्थेँ है दे त ए ओमेगा कस ओमेगा टी हुन जान्छ अब डिवाई अपन डिटीले के दिन्छ भेलोसिटी दिन्छ भेलोसिटी भनेको के आउन गयो ओमे ए ओमेगा कस ओमेगा टी भनेर हुने भयो अब म्याक्सिमम भेलोसिटी कति बेला हुन्छ जब यो कस ओमेगा टीको भ्यालु वान हुन्छ भनेपछि भी म्याक्स इक्वल्स टु ए ओमेगा हुन्छ है यहाँबाट एक्सलेरेसनको नियम पनि निकाल्न सकिन्छ एक्सेलेरेसन म्याक्स हुँदा भेलोसिटी मिनिमम हुन्छ भेलेसिटी मिनिमम हुँदा एक्सलेरेसन म्याक्स हुन्छ सिम्पल हार्मोनिक मोसनको नियमहरूबाट यो कुराहरू निकाल्न सकिहाल्नु चाहिँ धेरै अप्ठ्यारो पर्दैन यहाँनिर जस्ट मैले वेब मोसनको चा। चा। कुरा चाहिँ देखाउन खोजेको हो ठिक छ अब तपाईँहरूले एक प्रकारको एउटा इक्वेसन पनि हेर्नु भएको छ ठिक छ वेब मोसन अन्तर्गत अरू एक दुईवटा प्रकारको इक्वेसन पनि छ जस्तै फेज डिफ्रेन्सको अब पार्टिकलको कुरा गर्ने हो भने फेज डिफ्रेन्सको कुरा म एकैछिनमा गर्छु फेज डिफरेन्सको कुराहरू वेभ इक्वेसनकै कुराहरू हामीले हेर्ने हो भने अब यति त कुरा हामीले बुझ्यौँ है यहाँसम्म हामीले भिम्याक्सको कुरा पनि बुझ्यौँ यहाँबाट हामीलाई अब फेज डिफरेन्सको र पाथ डिफ्रेन्सको कन्सेप्ट थोरै क्लियर बनाउनु पर्ने हुन्छ जेनरली यो कुराहरू धेरै एकदम डिटेलली बुझाएको पाइँदैन है पाथ डिफ्रेन्स अनि फेज डिफ्रेन्सको कुराहरू यसलाई एकदम मजाले हेर्नु होला किनभने यो कन्सेप्टहरूमा स्टुडेन्टहरूलाई जेनरली क्लियर भएको हुँदैन र धेरै क्वेसन पनि दिमागमा खेलिरहन्छ जेनरली यसलाई चाहिँ जे डिफिनेसन यो यस्तो हो पार्ट डिफ्रेन्स भनेको यो हो भ्याल्यु यति हुन्छ होइन यतिकै भनेर छुट्याइदिन्छ होइन जस्तै यहाँनिर अब पार्ट डिफ्रेन्स र फेज डिफ्रेन्सको कन्सेप्ट म तपाईँहरूलाई बुझाइन्छु अनि बुझ्न सजिलो हुन्छ र यो कन्सेप्ट एकदमै सजिलो पनि छ पार्ट डिफ्रेन्स र फेस डिफ्रेन्सको कन्सेप्टहरू एकदमै सिम्पल पनि छ र एकअर्कासँग एकदम धेरै इन्टर रिलेटेड कन्सेप्ट पनि हुन जान्छ पार्ट डिफ्रेन्स बिना फेस डिफ्रेन्सको कन्सेप्टको कुरा गर्नु भनेको त्यो चाहिँ ठिक हुँदैन अथवा त्यो कन्सेप्टै आउन सक्दैन ठिक छ पार्ट डिफ्रेन्स र फेज डिफ्रेन्स चाहिँ अब भनौँ न त्यसरी रिलेटेड एउटा कन्सेप्टहरू जस्तो चाहिँ हामीले लिन सकिन्छ है त त्यसरी हामीले बुझौँ जे होस् त्यसरी हामीले बुझ्यौँ भने सजिलो हुन्छ हामीलाई काम गर्न अब यसको लागि मैले फेरि हाम्रो एसएचएमको डेफिनेसन अनुसार जुन सर्कल लिइन्थ्यो त्यो अनुसार गर्छु है त म सपोज यहाँनिर हामीले यो दुईवटा कुरा लियौँ जो रेफरेन्सको लागि यसरी मैले दुइटा कुराहरू चाहिँ एज रेफरेन्स राम्रो रेफरेन्स बनोस् भनेर मैले यसरी लिएँ चार भागमा डिभाइड भयो यो हाम्रो इनिसियल पोइन्ट ओ हुन गयो ठिक छ सपोज गरौँ हाम्रो पार्टिकल चाहिँ के भयो अरे भन्दा यो पोइन्टदेखि अथवा म जेनरल रूपमै बनाइन्छु यो पोइन्टदेखि यो पोइन्टमा पुग्यो ठिक छ यसलाई मैले पोइन्ट ए माने यो पोइन्ट बी हुन गयो है सपोज गरौँ यसको रेडियस यो सर्कलको रेडियस हाम्रो आर छ अरे भनेर मानौँ अथवा हामीले पुरानै नोटेसन जुन लेखाएको थियौँ ए भनेर मानौँ ठिक छ ए पोइन्टदेखि बी पोइन्टसम्म यो पुग्न गयो अब यिनीहरू बिचको एङ्गुलर डिफ्रेन्स कति छ यदि हामी एङ्गुलर डिफ्रेन्स हेर्छौँ ठिक छ यदि हामी एङ्गुलर डिफ्रेन्स हेर्छौँ एङ्गलहरूको डिफ्रेन्स हेर्छौँ भने यसले हामीलाई फेज डिफ्रेन्स दिन्छ र यदि हामी लिनियर डिफ्रेन्स अथवा डिस्टेन्स अनुसारको डिफ्रेन्स ठिक छ लिनियर डिफरेन्स अथवा डिस्टेन्स अनुसारको डिफरेन्स हेर्छौँ भने यसले हामीलाई पाथ डिफरेन्स दिन्छ एकदमै सिम्पल कन्सेप्ट कस्तो रहेछ यदि हामी एङ्गुलर डिफरेन्स हेर्छौँ भने यसले हामीलाई फेज डिफ्रेन्स दिन्छ ठिक छ र पाथ डिफरेन्स हेर्छौँ अथवा लिनियर डिफ्रेन्स हेर्छौँ भने त्यसले हामीलाई पाथ डिफ्रेन्स दिन्छ है त त्यही कुरा हो अब यसले कस्तो खालको फाइदा पुऱ्याउँछ त किन एङ्गुलर डिफ्रेन्स र पाथ डिफ्रेन्स भेट्ने भन्दाखेरि पाथ डिफ्रेन्स भेट्यौँ भने पार्टिकल चाहिँ अगाडि कुन कति अगाडिको पार्टिकल हो भन्ने हामीलाई थाहा हुन्छ जस्तै लिनियरको कुरा गऱ्यौँ हामीले सपोज यो हाम्रो इनिसियल पोइन्ट ओरिजिन भयो यसलाई मैले ओरिजिनै माने यहाँनिर है यो ओ भयो अब एउटा पार्टिकल यहाँ छ एउटा पार्टिकल यहाँ छ भने त एउटा पार्टिकल अर्को भन्दा कति को अगाडि छ भन्ने कुरा हामीले पाथ डिफरेन्सबाट थाहा हुने भयो होइन एउटा पार्टिकल अर्कोभन्दा कति अगाडि छ भन्ने कुरा हामीले पाथ डिफ्रेन्सबाट थाहा हुन्छ फेज डिफ्रेन्सबाट थाहा के थाहा हुन्छ भने पार्टिकल चाहिँ पार्टिकलको भाइब्रेसन चाहिँ माथिल्लो डिरेक्सनमा हुन्छ कि अथवा तल्लो डिरेक्सनमा हुन्छ त होइन पार्टिकल चाहिँ यसरी तलतिर गइरहेछ हायर पोजिसनबाट लोवर पोजिसनमा गइरहेछ कि लोवर पोजिसनबाट हायर पोजिसनमा गइरहेको छ भन्ने कुरा चाहिँ फेज डिफ्रेन्सबाट हामीले थाहा पाउन सक्छौँ अब यिनीहरूको इन्टररिलेसन कसरी निकाल्न सकिएला त सपोज गरौँ यहाँनेरि हामीले सरी यहाँबाट यहाँसम्म एउटा लाइन तानौँ यहाँबाट यहाँसम्म पनि एउटा लाइन तान्यौँ हामीले है सपोज यति डिफ्रेन्सलाई मैले के माने यति डिफ्रेन्सलाई मैले यक्स वान भनेर माने र त्यसै गरी यो पोइन्टदेखि यहाँसम्मको लागि लाई, लाई मैले यक्स टू भनेर माने है त यतिलाई मैले यक्स टू भनेर यसरी मैले यसरी लेखेँ भने चाहिँ आर्क भनेर पनि बुझिन्छ है अब त्यसै गरी सपोज यो एङ्गललाई मैले थिटा वान भनेर लेखेँ है अनि यो एङ्गल जुन छ मेरो यो एङ्गललाई मैले थिटा टू भनेर लेखेँ मेरो पार्टिकल दुईवटा पोइन्टमा हुँदा इयरको एम्प्लिच्युडमा नि डिफरेन्स त आउँछ हो हामीले यो कुरा त बुझ्यौँ होइन फेस डिफरेन्स र एङ्गुलर डिफरेन्सको कुराहरू बुझ्यौँ सरी फेज डिफ्रेन्स र पाथ डिफरेन्सको कुराहरू बुझ्यौँ अब फेज डिफरेन्स र पाथ डिफ्रेन्स एक्चुअल्ली कसरी भेट्न सकिन्छ त भन्ने कुराहरू हुनसक्छ यदि पाथ डिफ्रेन्स मात्रै भेट्ने हो भने त सिधै हामीले सपोज यक्स टु माइनस यक्स वान यो आर्कको डिफ्रेन्स भेट्यौँ भने हामीले पाथ डिफ्रेन्स भेट्न सक्छौँ फेज डिफ्रेन्स भनेको के हुन्छ त थिटा टु माइनस थिटा वान गर्नुपर्ने हुन्छ फेज डिफ्रेन्स निकाल्नको लागि किन भन्दा यो पार्टिकल र यो पार्टिकलको फेज डिफरेन्स त यति हुन्छ र पार्थ डिफ्रेन्स यति हुन्छ अब यो रिलेसन चाहिँ यहाँनिर मैले आफै डेराइभ गर्न ट्राई गरेँ है जेनरली मैले बुकहरूमा पनि खोजेँ रिलेसनहरू कसरी डेराइभ गर्न सकिएला अथवा सबैभन्दा सजिलो तरिकाले कसरी बुझ्न सकिएला भन्दा मैले बुकहरूमा भेटिनँ अनि आफैले यहाँनिर कसरी गर्न सकिन्छ भनेर ट्राई गरायो यो मेरो ट्राई हो एउटा तपाईँहरूले चाहिँ आफ्नो टिचरहरूसँग नि कन्सल्ट गर्नुहोला अब यो गर्ने तरिकाहरू चाहिँ ठिक छ कि छैन होइन अथवा यो जुन मैले एजम्सन्सहरू यहाँनिर गराएको छु त्यो एजम्सन्सहरू ठिक छ कि छैन त भन्ने कुराहरू चाहिँ सरहरूसँग पनि तपाईँले कुनै डाउट लागेन मलाई पनि सोध्न सक्नुहुन्छ आफ्नो कलेजको टिचर्सहरू हुनुहुन्छ अथवा कोही मेन्टर्सहरू हुनुहुन्छ भने उहाँसँग पनि कन्सल्ट गर्न सक्नुहुन्छ अब यहाँनिर मैले एउटा सर्कलको कन्सेप्ट लिन्छु त्यो हो जस्तै यो एउटा सर्कल भयो यो सेन्टर छ यहाँनिर मैले ला रेडियस बनाएँ यो रेडियस भयो यो रेडियस भयो सपोज यो भनेको चाहिँ यसलाई यति डिस्टेन्स यल हो यो थिटा हो भने मैले थिटा इक्वल्स टू के लेख्न सक्छु यल बाई आर भनेर लेख्न सक्छु यही कन्सेप्ट अनुसार थिटा टू भनेको मैले के लेख्न सक्छु यक्स टू डिभाइडेड बाई रेडियसलाई मैले ए मानेको छु त्यसै गरी माइनस यहाँनिर हाम्रो एक्स टू अनि माइनस अनि यहाँनिर यक्स वान बार आउँछ अनि यहाँ ए भनेर आउँछ यसले हाम्रो फेस डिफरेन्स दिन्छ डिफरेन्स भनेको त सप्ट्राक्सन जस्तो हो नि त होइन त्यही भएर यति फर्मुला आयो यहाँनिर अब के लेख्न सकिन्छ यक्स टू माइनस यक्स वान भनेर आयो र यसले चाहिँ यति पोर्सन बुझाउँछ यो यति ए र बीको डिस्टेन्स बुझाउँछ यक्स टू माइनस एक्स वानले होइन एबीको डिफरेन्स बुझाउँछ सपोज यो पोइन्टलाई मैले सी माने भने यक्स वान भनेको त सिए हो र यक्स टू भनेको बिसी हो बिसी माइनस सिएले एबी दिन्छ है अनि यहाँनिर डिभाइडेड बाई ए हुन जान्छ यसलाई चाहिँ मैले डेल्टा यक्स भनेर लेखेँ डिभाइडेड बाई ए हुने भयो र यसलाई मैले डेल्टा थिटा भनेर लेखेँ ठिक छ यसरी डेल्टा थिटा भनेर लेखेँ अब यहाँ ए भन्ने टर्म छ यो ए भन्ने टर्मले के बुझाउँछ रेडियस भन्ने बुझाउँछ अनि ल्याम्डा भन्ने टर्म भनेको हाम्रो वेभलेन्थ हो कि होइन हो वेभलेन्थ भन्ने टर्म हो अब वेभ भनेको त के हो त सर्कलको सर्कम्फरेन्स हो हामीले अगाडि पनि कुरा गरिसकेका छौँ वेभलेन्थ भनेको सर्कलको सर्कम्फरेन्स हो भनेपछि यदि मैले लेम्डा डिभाइडेड बाई टु पाई गरेँ अब लेम्डा भनेको सर्कम्फरेन्स हो सर्कम्फरेन्सको फर्मुला टु ए हुन्छ त्यसलाई मैले टु पाइले डिभाइड गरेँ त त्यसले अभियसली रेडियस दिन दिन्छ कि दिँदैन अभियसली दिन्छ हामीले अगाडि नै कुरा गरिसक्यौँ एउटा कम्प्लिट चक्कर हान्दाखेरि त्यो सर्कम्फरेन्स भनेको हाम्रो वेभलेन्थ हुन्छ भने चाहिँ डेल थिटा इक्वल्स टु डेल्टा यक्स यहाँनिर के हुन जान्छ त लेम्डा लेम्डा डिभाइडेड बाई टु पाइ हुन जान्छ अथवा यो भ्यालु कति आउन गयो टु पाइ बाई लेम्डा डेल्टा यक्स आउन गयो भनेपछि हामीले के निकाल्यौँ डेल्टा फेस डिफ्रेन्स भनेको टु पाइ बाई लेम्डा डेल्टा यक्स हुने रहेछ यो हुन्छ ठिक छ यो कुरा बुझ्यौँ हामीले यो हाम्रो जेनरल फर्मुला भयो केको लागि फेज डिफ्रेन्सको लागि जेनरल रूपमा यसरी डेराइभ गर्न सकिन्छ हामीले यो चाहिँ अब तपाईँहरूले एकचोटि हेर्नु मलाई आफूलाई चाहिँ यसरी बुझ्न सजिलो लाग्यो र मैले यही तरिकाले बुझाएँ है त सर अथवा टिचर्सहरू कुनै कलेजमा स्टडी गरिराख्नु भएको छ भने अथवा कुनै टेक्स्ट बुकहरू फलो गर्नुभएको छ भने सायद अब टेक्स्ट बुक्सहरूमा पनि तपाईँहरूले चाहिँ युनिभर्सिटी फिजिक्सहरू फलो गर्नुभएको छ अथवा कन्सेप्ट अफ फिजिक्सहरू एचसी वर्माको कन्सेप्ट अफ फिजिक्सहरू फलो गर्नु भएको छ नि सायद यसरी विस्तृत रूपमा सायद त्यहाँनिर छ होला है मैले त्यो यो च्याप्टरहरू चाहिँ जे त्यहाँबाट जेनरली स्टडी गरेको छैन है अरू अरू किताबहरूमा हेर्दा चाहिँ थिएन त्यहाँ चाहिँ सायद हुनसक्छ अथवा ओपन स्ट्याक्स लाइब्रेरीहरूमा जाँदा पनि त्यहाँनिर पनि भेट्न सक्नुहुन्छ अथवा अलिक पुरानो किताबहरू जुन अलिकति डिटेलली दिएको हुन्छ वेब्सहरू सम्बन्धी नै डिटेल्ली बुकहरू खोज्नु भयो भने त्यहाँनिर पनि भेट्न सक्नुहुन्छ नभए हामीलाई चाहिँ एउटा युनिटरी मेथडबाट गराइन्छ होइन युनिटरी मेथडको प्रिन्सिपल युज गरेर चाहिँ यो फर्मुलाहरू डेराइभ भइरहेको हुन्छ मलाई चाहिँ यसरी चाहिँ ठिक होला जस्तो लाग्यो हो। अब फेस डिफ्रेन्सको आफ्नो युजफुलनेस पनि छ है त्यो युजफुलनेस चाहिँ जब सुपर पोजिसनको प्रिन्सिपलहरू हामी स्टडी गर्छौँ त्यो सुपर पोजिसनको प्रिन्सिपलहरू स्टडी गर्दाखेरि अझै युजफुल अथवा युजफुलनेस त्यसको राम्रोसँग उजागर हुन जान्छ त्यहाँनिर स्टडी गर्दा ठिक छ बुझ्नुभयो तपाईँले यहाँबाट तपाईँले के देख्न सक्नुहुन्छ भने फेस डिफरेन्स र पाथ डिफ्रेन्सको एकदम ठुलो रिलेसन छ पाथ डिफ्रेन्स र यो फेस डिफ्रेन्स भनेको एउटा टर्मिनोलोजिजहरू मात्रै हो यति कुरा याद गर्नुहोला हो यिनीहरूलाई एउटा फिजिकल्ली मिनिङ दिन पनि सकिएला तर यिनीहरू टर्मिनोलोजिज हो हाम्रो वेभहरूलाई स्टडी गर्दा वेभहरूलाई बुझ्ने कोसिस गर्दाखेरि यिनीहरूको महत्त्व चाहिँ बढेर जाने मात्रै हो ठिक छ ल यो कुरा हामीले बुझ्यौँ है फेस डिफ्रेन्स र पाथ डिफ्रेन्सको आ, के रहेछ कन्सेप्ट कसरी आएको रहेछ अथवा किन आएको रहेछ त भन्ने कुराहरू पनि बुझ्यौँ ज जेनरली तपाईँहरूलाई फर्मुलामा दियो भने है फर्मुलामा दिँदाखेरि वेभ इक्वेसनको फर्मुला दिँदाखेरि कसरी पनि दिन्छ त वाइ इक्वल्स टु ए साइन ओमेगा टी माइनस फाइभ भनेर पनि दिन्छ यहाँ यो फाइभ भनेको चाहिँ फेस डिफ्रेन्स हुन जान्छ ठिक छ फाइभ भनेको फेस डिफरेन्स हुन्छ यो कस्तो खालको इक्वेसन हो त भन्दा यदि हाम्रो वेभ चाहिँ लेफ्ट टु राइट गइरहेको छ यदि हाम्रो वेभ लेफ्ट टु राइट गइरहेको छ कतातिर एक्स एक्सिसमा एक्स एक्सिसमा लेफ्ट टु राइट गइरहेको छ भने हामी यस्तो खालको इक्वेसन चाहिँ जे जेनरली प्रयोगमा ल्याउँछौँ यदि हाम्रो वेभ अर्को डिरेक्सनमा गइरहेको छ सपोज वाइ इक्वल्स टु ए साइन ओमेगा टी प्लस फाइ हुन जान्छ भने यति बेला हाम्रो कतातिर गइरहन्छ ठ्याक्कै उल्टो कता त राइट टु लेफ्टतिर चाहिँ हाम्रो वेभ गइरहेको हुन्छ ठिक छ ए इक्वल्स वाइ इक्वल्स टु ए साइन ओमेगा टी माइनस फाइभ र वाइ इक्वल्स टु ए साइन ओमेगा टी प्लस फाइभ भनेर यहाँनिर आउन जान्छ अथवा यसरी यहाँनिर आउँछ है त वेभ्सहरू चाहिँ यसरी निक्लिन जान्छ यस्तो खालको तरिकाले नि गर्न सकिन्छ अरू अरू वेब्सको इक्वेसनहरू पनि हुन्छ यही एउटै कुरा हो जस्तै अर्को भनेको y इक्वल्स टु ए साइन म चाहिँ लेफ्ट टु वाला मात्र लेख्छु है त राइट टु लेफ्ट तपाईँहरू लेख्न सक्नुहुन्छ केएक्स भनेर यहाँनिर आउँछ ठिक छ नेरी यो k को भ्यालु चाहिँ कति हुन्छ टु पाइ अपन लेम्डा भनेर हुन्छ र यसलाई नाम के दिन्छ त वेभ नम्बर अथवा प्रोपागेसन कन्सट्यान्ट यो भनेर पनि नाम दिन्छ वेभ नम्बर अथवा प्रोपागेसन कन्सटेन्ट भनेर पनि यसलाई चाहिँ यसरी नाम दिइरहेको हुनसक्छ होइन यसरी नाम दिइन्छ भन्ने कुरा हो यहाँनिर अब वेभलाई इन्डिभिजुअल पोइन्ट्सको रूपमा हामीले कति डिभाइड गर्न सक्छौँ भन्ने कुराहरू पनि दिए जस्तो तरिकाले हामीले सोच्न सकिन्छ यसलाई है तर वेभ नम्बरको कन्सेप्टहरू एकदमै इम्पोर्टेन्ट छ है वेब नम्बरको कन्सेप्टहरू एकदमै इम्पोर्टेन्ट हुन जान्छ यो चाहिँ अब जो यसलाई कसरी बुझ्ने त होइन नम्बर अफ वेब्स पर युनिट डिस्टेन्स होइन कतिवटा वेब्स छ पर युनिट डिस्टेन्समा भने जस्तै हो सिम्पल केसमा कुरा गर्नुपर्दा थ्री सिक्स्टी डिग्रीमा अब थ्री सिक्स्टी डिग्रीमा लेम्डाले डिभाइड गर्दा पर युनिट कति चाहिँ वेब आउँदो रहेछ त भन्नु नै के हो त वेभ नम्बरहरू हुन जान्छ एक त तर, सिम्पल तरिकाले बुझ्दा जाँदा होइन एकदम सिम्पल तरिकाले हामीले हेऱ्यौँ भने यही नै कुराहरू हुन जान्छ यो चाहिँ नम्बर अफ वेब्स अथवा साइकल पर युनिट डिस्टेन्स त्यसरी पनि बुझ्न सकिन्छ अब यसलाई तपाईँहरूले एक्ज्याक्टली अझै राम्रो तरिकाले बुझ्नुभयो भने अरू धेरै रिसोर्सेसहरूबाट तपाईँहरूले यो सम्बन्धी राम्ररी नलेज लिन सक्नुहुन्छ है यसरी लेख्ने चलन पनि छ अगाडि हाम्रो जुन टु पाइ बाई ल्याम्डा थियो यसलाई केले डिनोट गरे हो फर्मुला यो एउटा फर्मुला भयो यो तरिकाले पनि लेख्न सकिन्छ यो पनि एउटा तरिका भयो त्यसै गरी अर्को तरिका के पनि छ भने वाइ इक्वल्स टु ए साइन टु पाइ बाई ल्याम्डा भी टी माइनस यक्स यसरी पनि लेख्ने चलन छ ठिक छ यहाँनेरि यो भी भन्ने टर्म जुन छ यो भनेको चाहिँ भेलोसिटी अफ वेभ हुन जान्छ ठिक छ भेलोसिटी अफ वेभ भनेर यसलाई भन्न सकिन्छ है त यो कुरा पनि हामी क्लियरै छौँ है यसरी दुई तिनवटा फर्ममा लेखेको हुन्छ तर एउटा तपाईँहरूले कुरा के बुझ्नुपर्छ भने यो जेनरल इक्वेसन चाहिँ होइन यो वेभको जेनरल इक्वेसन होइन यो एउटा साइनोसोडियल वेभको इक्वेसन हो र यदि हामीले वेभलाई जेनरल रूपमा लेख्नुपर्ने छ वेभलाई यदि जेनरल रूपमा पर्ने छ भने यसलाई चाहिँ एउटा केले डिनोट गरिन्छ नि डिफ्रेन्सियल इक्वेसनले डिनोट गरिन्छ यसलाई यसरी लेखिन्छ डि स्क्वायर वाइ अनि यहाँनिर डिटी स्क्वायर इक्वल्स टु बि स्क्वायर डिस्क्वायर वाइ बाई डिएक्स स्क्वायर भनेर डिनोट गरिन्छ यो हाम्रो वेभ इक्वेसन हुन जान्छ यसले चाहिँ जस्तो खालको वेभलाई पनि डिस्क्राइब गर्न सक्छ ठिक छ यो इक्वेसन भनेको सेकेन्ड अर्डरको हुन जान्छ यसलाई चाहिँ सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन भनेर भनिन्छ तपाईँहरूले अर्डर र डिग्रीको बारेमा त पक्कै पनि स्टडी गर्नु नै भएको छ र यसलाई किन सेकेन्ड अर्डर भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि राम्ररी थाहा छ यो एउटा सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसन हो र यसले हेर्नुहोस् है त म के भनिरहेको छु यसले संसारमा भए जति ब्रह्माण्डमा भए जति जुनै पनि वेभलाई डिस्क्राइब गर्न सक्छ कसरी सर भन्दा कुनै पनि वेभको इक्वेसन जुन हुन्छ यो यसको स्पेसल केस हो अथवा सोलुसन हो ठिक छ यो इक्वेसनको सोलुसन यदि तपाईँहरूले सबै सोलुसन निकाल्न सक्नुहुन्छ भने यसले सबै प्रकारको वेभको इक्वेसन्सहरू चाहिँ दिन सक्छ ठिक छ यो हाम्रो सेकेन्ड अर्डर इक्वेसन हुनसक्छ अब क्वेसन आउला सर यो वेभ इक्वेसन किन सेकेन्ड अर्डरै हुनुपऱ्यो हामीले अगाडि डिस्क्राइब गरेको इक्वेसन त सेकेन्ड अर्डरको छैन वाइ इक्वल्स टु ए साइन ओमेगा टी पनि यसको एउटा सोलुसन हो यो त सेकेन्ड अर्डरको छैन नि सर किन यस्तो भयो अब फर्स्ट अर्डर इक्वेसन हेरौँ यस्तै खालको फर्स्ट अर्डर इक्वेसन डिवाई बाई डिएक्स है इक्वल्स टु वान बाई भी डिवाई अपन डिटी हुन्छ यसरी लेख्न यो भिलाउता लगे जस्तो त हो यो चाहिँ फर्स्ट अर्डर हो फर्स्ट अर्डर इक्वेसन यसलाई अर्को नामले पनि चिनिन्छ यो इक्वेसनको नाम भनेको चाहिँ ट्रान्सपोर्ट इक्वेसन पनि भनेर भनिन्छ यसलाई ठिक छ यसको नाम चाहिँ ट्रान्सपोर्ट इक्वेसन पनि हो यसले पनि सोलुसनहरू निकाल्छ तर प्रब्लम के हुन्छ भने यसले चाहिँ वान डाइमेन्सनल सोलुसन मात्रै दिन्छ भनेको हाम्रो वेभ एउटा डिरेक्सनमा मात्रै मुभ गरिरहेको छ कि त लेफ्ट टु राइट मुभ गरिरहेछ अथवा राइट टु लेफ्ट मुभ गरिरहेछ भन्ने कुराहरू मात्रै दिन जान्छ तर हाम्रो वेभ त के हुन्छ अप र डाउन दुइटै पोजिसन अथवा टु डाइमेन्सनल मोसनमा मुभ गरिरहेको हुन्छ अथवा भनौँ तपाईँले प्रोजेक्टायललाई डिस्क्राइब गर्नुपर्ने छ भने सपोज प्रोजेक्टाइल मोसनमा हेर्नुहुन्छ भने तपाईँले यो बडीलाई कुनै इनिसियल भ्याल्युसिटी दिनु भएन सपोज एउटा हाइट सर्ट एन हाइट यचमा छ यसलाई कुनै एउटा इनिसियल भ्याल्युसिटी दिनुभएन भने त सिधा तल ड्रप हुन्छ नि त तर यसमा इनिसियल भ्याल्युसिटी दिनुभयो भने त यसले एउटा प्रोजेक्टाइल मोसन देखाउन थाल्छ हो कुनै पनि वेभमा दुईवटा इनिसियल कन्डिसन्सहरूले जब तपाईँ डिस्क्राइब गर्नुहुन्छ त्यसले मात्रै हामीले टु डाइमेन्सनल वेभ दिन जान्छ टु <coughs> डाइमेन्सनल मोसन हुनको लागि त त्यो हुनु पर्यो जसरी प्रोजेक्टाइल मोसन हुनको लागि एउटा इनिसियल भेलोसिटी जहिले पनि जरुरत हुन्छ नै हुन्छ होइन अनि एउटा एक्सलोरेसन एउटा इनिसियल भेलोसिटी त्यस्तो भएन भने त प्रोजेक्टाइल हुँदैन यहाँ पनि त्यस्तै ते केस नै आउन जान्छ ठिक छ यो कुरा बुझ्यौँ हामीले यसपछि हामीले अब ल यसले पनि त्यस्तै दिने हो त्यही भएर हामीले जेनरली यो कुरा युज गर्दैनौँ र हामीलाई सेकेन्ड अर्डर पार्सियल डिफ्रेन्सियल इक्वेसन भन्छ है पार्सियल डिफ्रेन्सियल इक्वेसन्सहरू चाहिँ जरुरत परेको हो है धेरै थ्योरीहरू पनि मध्यममा भरिदिन चाहन्न तपाईँहरूको है यहाँनिर जे होस् यो कुराहरू पनि बुझ्न जरुरी थियो जस्तो लागेर मैले हजुरहरूलाई भनेँ यो पनि हामीले जे होस् अलिअलि बुझ्न सक्यौँ है वेभ इक्वेसन अफ प्रोग्रेसिभ वेभहरूको इक्वेसनहरू हामीले बुझ्यौँ के रहेछ कस्तो रहेछ भन्ने कुराहरू पनि यहाँ हामीले हेऱ्यौँ है एक दुईवटा न्युमेरिकलहरू हामी हेऱ्यौँ जेनरली सोद्धैन मैले पहिल्यै भनिसकेको थिएँ तर जस कन्सेप्ट र न्युमेरिकललाई जोडेर यसलाई हेर्ने ट्राई गरौँ भन्ने कुरा मात्रै हो यो वेभ इक्वेसनहरू त तपाईँहरूले बुझिसक्नु भएको छ हामीले एउटा इक्वेसन दिएको छ अ प्लेन प्रोग्रेसिभ वे प्लेन भन्ने बित्तिकै टु डाइमेन्सनल आउन गइहाल्छ है क्वेसनमै हाम्रो सबै कुरा लुकेकै हुन्छ यहाँनिर অ প্লেন প্ৰগ্ৰেছিভ ৱেভ ইজ ৰেপ্ৰেজেণ্টেড ইজ ৰেপ্ৰেজেণ্টেড বাই দ ইৱেশন ৰেপ্ৰেজেণ্টেড বাই দ ইৱেচন ৱাই ইক টু জিৰ পইণ্ট ৱান চাইন টু হণ্ড্ৰেড পাইটি আনি यहाँनिर कति हुन जान्छ त माइनस ट्वेन्टी पाइएक्स डिभाइडेड बाई सेभेन्टिन भनेर छ यहाँनिर एउटा प्लेन प्रोग्रेसिभ वेभ इक्वेसन छ वेयर वाइ इज डिस्प्लेसमेन्ट इन मिलिमिटर्स वेयर वाइ इज डिस्प्लेसमेन्ट इन मिलिमिटर्स मैले एमएम भनेर लेखेँ है त अनि टि इज इन सेकेन्ड्स टी इज इन सेकेन्ड्स एन्ड एक्स इज द डिस्टेन्स वान फिक्स्ड पोइन्ट एन्ड एक्स इज द डिस्टेन्स फ्रम अ फिक्स्ड ओरिजिन ओ इन मिटर्स फ्रम ए फिक्स्ड ओरिजिन ओ इन मिटर्स भनेर छ ठिक छ यो युनिटहरू याद गर्नु होला मिलिमिटर छ टी सेकेन्डमा छ र इज द डिस्टेन्स फ्रम फिक्स्ड पोइन्ट ओरिजिन ओ इन मिटर्स होइन युनिटहरूमा पनि एकदम खास ख्याल पुऱ्याउनु पर्छ है त अब हामीले के के भेट्नुपर्ने हुन्छ त भन्दा पहिलो हामीले भेट्नुपर्ने कुरा भनेको फ्रिक्वेन्सी कति छ वेभको फ्रिक्वेन्सी अफ वेभ यो कुरा कति छ त्यो निकाल्नु पर्ने हुन्छ दोस्रोमा के छ वेभ लेन्थ त्यो वेभको वेभ लेन्थ कति छ त्यो पनि निकाल्नु पर्यो तेस्रोमा हामीले निकाल्नु पऱ्यो यसको स्पिड वेभको स्पिड कति को छ त्यो कुरा निकाल्नु पर्यो अर्को कुरा के निकाल्नु पर्यो फेज डिफरेंस हेर्नु है त अगाडिको अघिको कन्सेप्ट एकदम यहाँनिर युज हुन जान्छ फेज डिफरेंस बिटवीन अ पोइन्ट बिटवीन अ पोइन्ट अफ 0.25 फ्रम ओ एन्ड ए पोइन्ट वन पॉइंट वन जीरो फ्रम ओ ओरिजिन अथवा कुछ एट फिक्स्ड पॉइंट बड़ा अगड़ी हमें एक्स वन रक्स टू निल जैसे अर्क क्वेश्चन के होता द इक्वेसन अफ वेव द इक्वेसन अफ वेव विथ डबल द एम्पलीट्यूड विथ डबल द एम्पलीट्यूड एंड डबल द फ्रिक्वेन्सी and double the frequency but traveling exactly in opposite direction but traveling exactly अब तपाईँहरूलाई साइनको कुरा त थाहा भइसक्यो होला कुनमा कस्तो खालको साइन लाग्छ भनेर सा होइन अब अपोजिट डिरेक्सन यहाँ माइनसमा दिएको छ अपोजिट डिरेक्सन भन्छ obviously प्लस हुने भयो यो क्वेसन तपाईँहरूले लेख्नुभयो होला नि है ल यो क्वेसन चाहिँ ठ्याक्कै स्क्रिन गर्ने यसलाई हेर्दै अब मैले जुन सोलुसन गर्छु ठ्याक्कै पज गरेर स्क्रिन सट लिने अनि त्यसपछि यो सोलुसनहरू चाहिँ निकाल्ने है त ठिक छ ल यो कुरा पनि बुझ्यौँ है त हामीले यो क्वेसन चाहिँ सल्भ गर्नुतर्फ लाग सुरुमा हामीले जेनरली के गर्छौँ गिभन इक्वेसन के छ त्यो लेख्छौँ सोलुसनमा हाम्रो के छ त यहाँ गिभन इक्वेसन यहाँनिर हाम्रो गिभन इक्वेसन के छ y इक्वल्स टु जिरो पोइन्ट वान साइन टु हन्ड्रेड पाइटी माइनस ट्वेन्टी पाइएक्स डिभाइडेड बाई सेभेन्टिन भनेर छ यो हाम्रो गिभन इक्वेसन भयो अब हामीसँग इक्वेसन्सहरू त छ मैले सायद अगाडि तपाईँहरूलाई लेखाइदिएको थियो होला इक्वेसन्सहरू त्यो इक्वेसन्ससँग यदि हामी कम्पेयर गर्न सक्छौँ भने बेटर हाम्रो कम्पेरिङ द इक्वेसन विथ

आए, के हुन्छ ओमेगा भनेको त टु पाइएफ हो टु पाइएफ इक्वल्स टु टु हन्ड्रेड पाइ हुन जान्छ भनेपछि फ्रिक्वेन्सी भनेको कति आयो हन्ड्रेड हर्ड्स भनेर आयो ठिक छ ओमेगाको फर्मुला टु पाइएफ पनि लेख्न सकिन्छ है ओमेगाको भेल्यु टु पाइएफ पनि लेख्न सकिन्छ त्यसरी नै गर्न सकियो दोस्रोमा के छ हाम्रो हामीलाई छ वेभ लेन्थ वेभ लेन्थ कसरी निकाल्ने के को भ्यालु के हो यहाँनिर हेर्नुहोस् है के भनेको टु ट्वेन्टी पाइ बाई सेभेन्टिन छ के इक्वल्स टु ट्वेन्टी पाइ बाई सेभेन्टिन छ अब यहाँनिर के भनेको टु पाइ बाई ल्याम्डा इक्वल्स टु ट्वेन्टी पाइ बाई सेभेन्टिन पाइ पाइ क्यान्सल भयो लेम्डाको भ्यालु सेभेन्टिन टाइम्स टू डिभाइडेड बाई ट्वेन्टी सेभेन्टिन टाइम्स टू डिभाइडेड बाई ट्वेन्टी भनेर आयो यहाँनिर अब हाम्रो कति आउँछ सेभेन्टिन टाइम्स यो भनेको वान पोइन्ट सेभेन मिटर भनेर आउँछ दोस्रो क्वेसन पनि सल्भ भयो अब स्पिड निकाल भनेको चाहिँ त्यस्तोमा भिक्वल्स टु यफ टाइम्स लेम्डा भनेको हन्ड्रेड टाइम्स वान पोइन्ट सेभेन मिटर भनेको वान हन्ड्रेड सेभेन्टी मिटर पर सेकेन्ड भनेर आउँछ अब चौथोमा हामीलाई दिएको छ एउटा कुनै ओरिजिन भन्ने पोइन्टबाट पार्ट डिफरेन्स यति यति भनेर दिएको छ होइन एउटा जिरो पोइन्ट टू फाइभमा छ अर्को वान पोइन्ट वान जिरोमा छ अगाडिकै जस्तो भने चाहिँ पार्ट डिफ्रेन्स भनेको कति हुन्छ सुरुमा पाथ डिफरेन्स निकालौँ पाथ डिफरेन्स डेल्टा यक्स इक्वल्स टु वान पोइन्ट वान माइनस जिरो पोइन्ट टु फाइभ छ यो भनेको कति आउँछ जिरो पोइन्ट एट फाइभ मिटर भनेर आउँछ अब फेज डिफरेन्स निकालौँ फेज डिफरेन्स यसलाई मैले डेल्टा फाइ फाइ नै भनेर लेखौँ फाइभ भनेर लेखौँ फाइभ भनेको टु पाइ बाई लेम्डा डेल्टा यक्स यो भनेको कति आउँछ टु पाई डिभाइडेड बाई वान पोइन्ट सेभेन टाइम्स जिरो पोइन्ट एट फाइभ यो भनेको तपाईँको पाई रेडियन भनेर आउँछ फेस डिफरेन्स पाई रेडियन आयो अब अर्को के सोधेको छ सपोज मेरो एम्प्लिच्युड डबल भयो फ्रिक्वेन्सी डबल भयो तर वेभ चाहिँ अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेछ नि इक्वेसन के हुन्छ अब ओरिजिनल एम्प्लिच्युड कति थियो जिरो पोइन्ट वान भने चाहिँ सपोज नयाँ एम्प्लिच्युड भनेको टु टाइम्स ए भनेर राखेँ टु टाइम्स जिरो पोइन्ट वान भनेको जिरो पोइन्ट टू मिटर आउँछ नयाँ फ्रिक्वेन्सीले यफ ड्यास लेख्यो भने पुरानोभन्दा दुई टाइम्स ज्यादा हुन्छ टु टाइम्स हन्ड्रेड भनेको कति आउन जान्छ टु हन्ड्रेड हर्ड्स भनेर यहाँनिर आउँछ अब वेभ लेन्थ भनेको कति हुन्छ लेम्डा ड्यास पनि निकाल्नु पऱ्यो कति हुन्छ त भेलोसिटी बाई यफ ड्यास हुन्छ यो भनेको कति आउँछ हन्ड्रेड सेभेन्टी बाई टू हन्ड्रेड इक्वल्स टु सेभेन्टिन बाई ट्वेन्टी मिटर भनेर आउँछ अब नयाँ इक्वेसन अफ वेभ के हुन्छ वाइ इक्वल्स टु ए साइन के हुन जान्छ ए साइन ओमेगा हुन् ओमेगालाई मैले टु पाइ एफ ड्यास टी लेखेँ यो भनेको ओमेगा ड्यास हुन्छ प्लस टु पाइ डिभाइडेड बाई लेम्डा ड्यास भनेर लेखेँ किन भन्दाखेरि के भनेको चाहिँ यति हुन्छ यो भ्यालु कति आउन गयो यो भनेको जिरो पोइन्ट टु साइन यहाँनिर टु पाइ टाइम्स टु हन्ड्रेड टी प्लस यक्स टाइम्स ट्वेन्टी बाई सेभेन्टिन आउन जान्छ यो भनेको कति आयो जिरो पोइन्ट टु साइन फोर हन्ड्रेड पाइ टी प्लस यहाँनिर फोर्टी बाई सेभेन्टिन पाई यक्स भनेर चाहिँ हाम्रो इक्वेसन आउन गयो ठिक छ यो चाहिँ हाम्रो वेभको इक्वेसन हुन जान्छ त्यस्तो गाह्रो त हुँदैन सिम्पल इक्वेसन्सहरूले चाहिँ सिम्पल तरिकाले प्रब्लमहरू हेर्ने प्रब्लमहरू सल्भ गर्दै जाने भन्ने कुरा हो प्लेन वेभ अथवा प्लेन इक्वेसन दिएको छ भने किन यस्तो दियो कसरी यस्तो आयो भन्ने कुराहरूमा चाहिँ जेनरली ख्याल पुऱ्याउनु भयो भने सजिलैसँग गर्न सकिहाल्नुहुन्छ ने? यो क्वेसन पनि बुझ्नुभयो गर्नुभयो होला है त यसपछि हाम्रो अर्को इक्वेसन भनेको चाहिँ के दिएको छ त भन्दा अर्को क्वेसनै भनौँ अर्को क्वेसन भनेको हाम्रो द इक्वेसन द इक्वेसन वाइ इक्वल्स टु ए साइन ओमेगा टी माइनस के एक्स रिप्रेजेंट्स अ रेप्रेजेंट्स प्लेन वेव रिप्रेजेंट्स प्लेन वेव ट्रैवलिंग इन अ मीडियम अलोंग एक्स डिक्शन ट्रैवलिंग इन ए मीडियम एलोंग एक्स डिरेक्सन वाइ बिङ द डिसप्लेसमेन्ट एट पोइन्ट एक्स एट टाइम टी वाइ बिङ डिसप्लेसमेन्ट वाइ बिङ डिसप्लेसमेन्ट एट पोइन्ट एक्स एट टाइम टी भनेर छ एट टाइम टी है अब यहाँनिर सोधिरहेछ अथवा भनिरहेछ कि इफ ए इक्वल्स टु वान पोइन्ट जिरो इन्टु ट्वेन्टी दि पावर सेभेन मिटर ओमेगा इक्वल्स टु सिक्स पोइन्ट सिक्स इन्टु दि दि पावर थ्री पर सेकेन्ड र के को भ्यालु वेभ नम्बरको भ्यालु ट्वेन्टी पर मिटर दिएको छ हामीले के के निकाल्नु पऱ्यो त यहाँबाट हामीले निकाल्नु पऱ्यो पहिलो कुरा भनेको स्पिड अफ वेभ दोस्रोमा हामीले निकाल्नु पऱ्यो म्याक्सिमम् स्पिड अफ पार्टिकल म्याक्सिमम् स्पिड अफ अ पार्टिकल अफ द मिडियम म्याक्सिमम् स्पिड अफ पार्टिकल अफ द मिडियम ड्यु टु वेभ भनिरहेछ ठिक छ यो कुराहरू आयो अब स्पिड अफ वेभहरू यहाँनिर निकाल्नु पऱ्यो है सुरुमा हामीले यहाँनिर के के दिएको छ अब ए को भ्यालु दिएको छ होइन ओमेगा दिएको छ के दिएको छ यहाँबाट हामीले सुरुमा त सिम्पल स्पिड निकाल्नु पऱ्यो अब यहाँनिर हेर्नुहोस् ओमेगाको भ्यालु सिक्स पोइन्ट सिक्स इन्टु टेन डिग्री पावर माइनस थ्री छ यहाँबाट फ्रिक्वेन्सी भनेको चाहिँ सरी टु पाइएफ ओमेगा इक्वल्स टु सिक्स पोइन्ट सिक्स इन्टु ट्वेन्टी दि पावर माइनस थ्री सरी ट्वेन्टी दि पावर थ्री पर सेकेन्ड भनेर दिएको छ यो भनेको के लेख्न सकिन्छ टु पाइएफ भनेको सिक्स पोइन्ट सिक्स इन्टु दि पावर थ्री लेख्न सकिन्छ भने फ्रिक्वेन्सी भनेको के आउन गयो सिक्स पोइन्ट सिक्स इन्टु ट्वेन्टी दि पावर थ्री डिभाइडेड बाई भनेर आउन गयो यहाँबाट फ्रिक्वेन्सी निकाल्न सकिन्छ त्यसै गरी के को भ्यालु ट्वेन्टी दिएको छ के इक्वल्स टु ट्वेन्टी दिएको छ के भनेको के लेख्न सकिन्छ टु पाई बाई लेम्डा इक्वल्स टु ट्वेन्टी भने चाहिँ लेम्डाको भेल्यु चाहिँ टु पाई डिभाइडेड बाई ट्वेन्टी भनेर आउन गयो यो लेम्डाको भ्यालु भयो को अब पहिलो हामीले भेट्नुपर्ने भेलोसिटी हो भेलोसिटी भनेको फ्रिक्वेन्सी लेम्डा हुन्छ फ्रिक्वेन्सी भनेको कति छ सिक्स पोइन्ट सिक्स इन्टु ट्वेन्टी दि पर थ्री डिभाइडेड बाई टू पाइ टाइम्स टु पाइ बाई ट्वेन्टी छ टु पाई टु पाई क्यान्सल हो यो भनेको चाहिँ कति आउन जान्छ त सिक्स पोइन्ट सिक्स टाइम्स थाउजन्ड होइन त थाउजन्ड भनेपछि यहाँनिर गयो फाइभ हन्ड्रेड आउन गयो होइन थाउजन्ड भनेपछि सरी फिफ्टी चाहिँ आउँछ किन ट्वेन्टी टाइम्स फिफ्टी भनेको चाहिँ वान थाउजन्ड हुन्छ यो भनेको सिक्स्टी सिक्स टाइम्स फाइभ आउँछ फाइभ सिक्स थर्टी जिरो थ्री थ्री हन्ड्रेड थर्टी मिटर पर सेकेन्ड भनेर आउँछ भेलोसिटी सिम्पल क्यालकुलेसनबाट गरियो अब दोस्रो हामीले सोधेको छ म्याक्स भेलोसिटी म्याक्सिमम् भेलोसिटी कुनै पनि वेभको कति हुन्छ भन्दा ओमेगा टाइम्स एम्प्लिच्युड गर नै आउँछ सायद अगाडि हामीले यसलाई निकाले पनि छौँ ओमेगा भनेको कति छ हाम्रो सिक्स पोइन्ट सिक्स इन्टु ट्वेन्टी दि पावर थ्री एम्प्लिच्युड भनेको वान पोइन्ट जिरो इन्टु ट्वेन्टी दि पावर माइनस सेभेन भनेर छ मल्टिप्लाई गर्दा कति आउँछ सिक्स पोइन्ट सिक्स इन्टु दि पावर माइनस फोर मिटर पर सेकेन्ड भने पार्टिकल अफ मिडियम भाइब्रेट हुने स्पिड भनेको चाहिँ सिक्स पोइन्ट सिक्स इन्टु ट्वेन्टी दि पावर माइनस फोर छ र वेभ ट्राभल गर्ने स्पिड यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ पार्टिकलको भाइब्रेसन हुने स्पिड कति कम छ इन कम्पेरिजन टु वेब ट्राभल गर्ने स्पिड है त वेब ट्राभल गर्ने जुन स्पिड हुन्छ त्योभन्दा एउटा कुनै पनि पार्टिकलको स्पिड चाहिँ एकदमै कम हुँदो रहेछ अथवा एकदम, एकदम थोरै मात्रामा मात्रै हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ ठिक छ यो कुराहरू बुझ्यौँ हामीले के कस्तो रहेछ भनेर सिम्पलै कुरा छ यस्तो केही पनि गाह्रो छैन सजिलैसँग तपाईँहरूले स गर्न सकिहाल्नुहुन्छ है है त ल यति कुराहरू पनि हामीले बुझ्यौँ होला यति कुरा बुझिसकेपछि अब हामीले एउटा सानो एकदम सिम्पल कन्सेप्ट छ त्यो के को कन्सेप्ट हो त्यसको एउटा हामी एउटा मात्रै न्युमेरिकल गर्छौँ है धेरै पनि न्युमेरिकल गर्दैनौँ त्यो कन्सेप्ट हो एकदमै एक इम्पोर्टेन्ट कन्सेप्ट छ त्यो स्टेसनरी वेबको कन्सेप्ट स्टेसनरी वेब्सहरूको कन्सेप्ट अब यो स्टेसनरी वेब्सहरू तपाईँहरूले किताबहरूमा अभियसली देख्नु भएको छ यस्तो हुन्छ स्टेसनरी वेब्स भनेर तर मलाई लाग्छ तपाईँहरूले भिजुअल्ली भयो भने झन् राम्रो हुन्छ भिजुअल्लीको लागि युट्युबहरूमा अरू लिङ्कहरू पनि छन् अथवा एनिमेसन्सहरू हेर्नुभयो भने चाहिँ स्टेसनरी वेबको कुराहरू अझै मजाले तपाईँहरूले ग्रास्प गर्न सक्नुहुन्छ ठिक छ यसलाई चाहिँ स्ट्यान्डिङ वेब्सहरू भनेर पनि मन छ जेनरली वेब्सहरू भनेको के हो त अगाडि बढिराख्ने कुराहरू चाहिँ वेब्स हो जस्तै मैले बोलेँ भने के हुन्छ त मैले बोलेको अब भित्ताले एब्जर्भ गर्छ डिभाइसले एब्जर्ब गर्छ भित्ताले एब्जर्ब गरेपछि यो अर्को फर्म अफ इनर्जीमा कन्भर्ट हुन्छ अर्कोतिर जान्छ यो होइन त्यसरी अगाडि बढ्दै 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 जान्छ अब स्टेसनरी वेभमा के हुन्छ भने जेनरली एउटै ठाउँमा मात्रै चाहिँ त्यो वेभ यदि भाइब्रेट भइरहेको छ एउटै ठाउँमा मात्रै त्यसको चाहिँ पार्टिकलको डिस्प्लेसमेन्ट भइरहेको छ तर वेभ चाहिँ अगाडि सर्दैन ठिक छ वेभ अगाडि सर्दैन तर पार्टिकल त्यही पोजिसनमा भाइब्रेट भइरहेको छ है म्याक्सिमम र मिनिमम दुइटै भाइब्रेसन हुन्छ त्यसरी भाइब्रेट हुन्छ नि त्यस्तो खालको वेब्सहरू भनेको चाहिँ स्टेसनरी वेभ्स हो स्टेसनरी वेब्सको लागि हामीलाई यस्तो वेब्सहरू चाहिन्छ जसको चाहिँ सेम एम्प्लिच्युड होस् ठिक छ सेम एम्प्लिच्युड होस् र अर्को के होस् सेम फ्रिक्वेन्सी ठीक छ सेम एम्प्लिच्युड र सेम फ्रिक्वेन्सी भयो भने त्यति बेला हामीले स्टेसनरी वेब्सहरूको चाहिँ क्रिएसन गर्न सकिन्छ अप्ठ्यारो पनि हुँदैन सजिलैसँग हामीले स्टेसनरी वेब्स चाहिँ बनाउन सकिन्छ चा। ठिक छ सेम एम्प्लिच्युड सेम फ्रिक्वेन्सी तर के हुनु पर्यो त यो दुइटा भएपछि ट्राभलिङ ट्राभलिङ इन अपोजिट ट्राभलिङ इन अपोजिट डिरेक्सन यदि यस्तो भयो भने चाहिँ यो स्टेसनरी वेबको क्रिएसन हुनसक्छ नभए जेनरली स्टेसनरी वेब्सहरू चाहिँ त्यति सजिलै बन्न सक्दैन है त्यसरी चाहिँ ट्राभल हुनु पऱ्यो त्यहाँनिर अथवा अपोजिटतिर चाहिँ डिक्लिनु पऱ्यो भन्ने कुरा मात्रै हो यहाँनिर मैले एउटा के कुरा एज्युम गरेँ भन्दाखेरि तपाईँहरूलाई सुपर पोजिसन अफ वेब्सको कन्सेप्टहरू चाहिँ थाहा छ है सुपर पोजिसन कसरी हुन्छ के हो सुपर पोजिसन होइन यो भेक्टरको नियमहरू हुन्छ आदि इत्यादि कुराहरू तपाईँहरूलाई थाहा छ भन्ने कुरा मैले सोचेँ र मैले बुझाइनँ यो कुरा है तर हामीले यो स्टेसनरी वेब्सहरू सम्बन्धी पनि त्यहाँनिर चाहिँ कन्सेप्टहरू बुझाएको छ स्टेसनरी वेब्सहरू सम्बन्धी कन्सेप्टहरू बुझाएको छ अब त्यही कन्सेप्ट अनुसारै हामीले जस गर्न सकिन्छ स्टेसनरी वेब्सको त्यस्तो गाह्रो नै कन्सेप्ट छैन दुइटा वेब्स मिल्दाखेरि जुन नयाँ भन्दा नि जुन दुइटाको मिक्स भएर एउटा एम्प्लिच्युड आउँछ होइन हो त्यस्तो त्यो मिक्स भएर आउने एम्प्लिच्युड चाहिँ दुइटाको भेक्टोरिकल रिप्रेजेन्टेसन हुन्छ सपोज हामीसँग दुईवटा वेब्स छ अरे वाइ वान र वाइ टू भने यिनीहरू दुइटा मिक्स भएर वाई भयो भने यसको एम्प्लिच्युडहरू भनेको चाहिँ अथवा नयाँ वेब भनेको चाहिँ यो दुईवटा भेक्टरको वेबहरूको भेक्टोरिकल सम हुन जान्छ एकदम इम्पोर्टेन्ट थ्योरम हुन जान्छ र यो जतिवटा वेबमा पनि यही नै कुराहरू हुन्छ तिनीहरूको भेक्टोरि समेसन ले यो कुरा दिन जान्छ ठ ठिक छ भिक्टोरिकल्ली सम हुनुपऱ्यो र त्यहाँबाट हामीले यो निकाल्न सकिन्छ है र यो स्टेसनरी वेब पनि यही कन्सेप्ट अनुसारै हो त्यहाँ हामीले अलिकति डिटेलली नै स्टेसनरी वेबको थियोहरू बुझाएको छौँ क्लास टुवेल्भ फिजिक्सको प्लेलिस्टमा तपाईँहरूले त्यो प्लेलिस्टलाई चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त स्टेसनरी वेब निकाल्नुभन्दा अगाडि सुपर पोजिसन कसरी हुन्छ सुपरपोजिसन किन हुनु पऱ्यो होइन के जरुरत छ त सुपर पोजिसन हुने होइन नहुँदा पनि हुनुपर्ने हो यस्तो यस्तो तरिकाले चाहिँ तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ भनेपछि सपोज मसँग दुईवटा वेब्सहरू छन् एउटा छ y1 इक्वल्स टु ए साइन टु पाइ टी डिभाइडेड बाई टी माइनस एक्स डिभाइडेड बाई लेम्डा भनेर छ अर्को वेब छ मसँग ए साइन टु पाइ टी डिभाइडेड बाई टी प्लस यक्स डिभाइडेड बाई लेम्डा भनेर छ यो दुईवटा वेबमा सबै कुराहरू सिमिलर छ डिफ्रेन्स भनेको चाहिँ यति मात्रै हो कि डिफ्रेन्स के मात्रै छ भन्दा यो अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेको छ अब रिजल्ट के हुन जान्छ भन्दा वाइ इक्वल्स टु प्लस टू हुन जान्छ यहाँबाट आउने रिजल्ट मात्र लेखिदिन्छु तपाईँले निकाल्न सकिहाल्नुहुन्छ टु ए कस टु पाइएक्स डिभाइडेड बाई लेम्डा अनि साइन टु यक्स टी डिभाइडेड बाई एक्स टी डिभाइडेड बाई टी भनेर आउँछ अब यहाँनिर हामी एम्प्लिच्युड ए को लागि के सब्टिच्युड गर्छौँ त ए को लागि यहाँनिर यस्तो त होइन यहाँनिर ए को लागि हामीले 2A कस टुए कस टु पाई बाई लेम्डा यक्स भनेको चाहिँ हाम्रो ए हुन जान्छ ठीक छ यो भ्याल्यु हाम्रो एम्प्लिच्युड हुन गयो नया एम्प्लिच्युड यति हुन जान्छ अब कस्तो खालको के एम्प्लिच्युड आयो हो त्यस्तो कुराहरू आउनसक्छ है अब यहाँनिर पाथ को कुरा गऱ्यौँ भने सपोज यदि को भ्यालु चाहिँ यन लेम्डा हुन गयो ठीक छ यदि को भ्यालु यन लेम्डा हुन गयो भने के आउँछ त को भ्यालु सपोज हामीले ल्याम्डा मान्यौँ कस थ्री सिक्सटी भनेको के आउँछ कस थ्री सिक्स्टी भनेको त वान आउन जान्छ होइन कस थ्री सिक्सटी भनेको त वान आउन जान्छ भनेपछि यन ल्याम्डा भयो भने यसले <coughs> के दिन्छ त भन्दा रिजल्टेन्ट हाम्रो के हुन जान्छ एन्टी नोट्सहरू दिन्छ एन्टी नोट्सहरू भनेको कस्तो हो त यिनीहरूमा चाहिँ धेरै इनर्जी रहेको हुन्छ एन्टी नोट्सहरूमा होइन त्यसै गरी यक्स इक्वल्स टु टु यन प्लस वान ल्याम्डा बाई टू आयो भने यसले हामीलाई नोट्सहरू दिन्छ अथवा जिरो डिस्प्लेसमेन्टको पोइन्ट्सहरू चाहिँ यसले हामीले दिन जान्छ ठिक छ यहाँनिर हाम्रो जिरो डिसप्लेसमेन्टको पोइन्ट्सहरू यहाँनिर आउन जान्छ है त यो कुरा नै बुझ्यौँ होला जस्तो अप्ठ्यारो छैन सजिलै कुराहरू हो एउटा र कुनै पनि दुइटा नोड र एउटा एन्टिनोड र एउटा नोड बिजको डिस्टेन्स भनेको चाहिँ त्यही वान बाई टू हुन्छ है नोड र एन्टिनोड बिचको डिस्टेन्स चाहिँ वान बाई टू हुन्छ भन्ने कुरा जो सजिलैसँग तपाईँहरूले बुझ्नु नै भयो होला यसको हामीले हेरौँ है त ल एउटा क्वेसन छ यसको क्वेसन के छ भने अब प्रोग्रेसिभ एन्ड स्टेसनरी वेभ प्रोग्रेसिभ भने चाहिँ अगाडि बढिराख्ने स्टेसनरी भने चाहिँ एउटै पोइन्टमा भाइब्रेट गर्ने जस्तै गिटारको तारमा जुन आउँछ अथवा जुन निक्लिन्छ त्यो चाहिँ हाम्रो स्टेसनरी वेभ हुन जान्छ स्टेसनरी सिम्पल हार्मोनिक स्टेसनरी सिम्पल हार्मोनिक वेभ इच ह्याभ द सेम फ्रिक्वेन्सी अफ इच ह्याभ द सेम फ्रिक्वेन्सी अफ 250 hertz and the same velocity of and the same velocity of 30 meter per second calculate calculate one ma the phase difference between two vibrating points on the progressive wave the phase difference

द इक्वेशन ऑफ मोशन ऑफ प्रोग्रेसिव वेव ऑफ प्रोग्रेसिव वेव इफ इट्स एम्पलीट्यूड इज इफ इट्स एम्पलीट्यूड इज जीरो पॉइंट जीरो थ्री मीटर थर्ड में डिस्टेंस बिटवीन नोड्स इन स्टेशनरी वेव डिस्टेंस बिटवीन नोड्स इन स्टेसनरी वेभ भनेर छ है ता देरे बन अब यहाँनिर क्वेसन थोरै बुझौँ है त धेरै पनि छैन अब प्रोग्रेसिभ एन्ड स्टेसनरी सिम्पल हार्मोनिक वेभ इच हेभ द सेम फ्रिक्वेन्सी अफ कति छ फ्रिक्वेन्सी दुई सय पचास हट चा, छ दुइटैको भेलोसिटी चा, तिस मिटर पर सेकेन्ड छ क्यालकुलेट फेज डिफरेन्स बिट्विन टू भाइब्रेटिङ पोइन्ट्स अन द प्रोग्रेसिभ वेब विच आर टेन सेन्टिमिटर अपार्ट फेज डिफरेन्स सोधेको छ डेल्टा एक्स अथवा पाथ डिफ्रेन्स टेन सेन्टिमिटर दिएको छ द इक्वेसन अफ मोसन अफ प्रोग्रेसिभ वेभ इभ इट्स एम्ब्लिच्युड इज जिरो पोइन्ट जिरो थ्री मिटर डिस्टेन्स बिट्विन नोट्स इन स्टेशनरी वेभ भनेर सोधेको छ सुरुमा त क्वेसन पक्कै पनि सार्नुभयो होला है सोलुसनमा हेरौँ यहाँनिर फ्रिक्वेन्सी कति दिएको छ टु हन्ड्रेड फिफ्टी अर्स भनेर दिएको छ भेलोसिटी कति दिएको छ थर्टी मिटर पर सेकेन्ड भनेर दिएको छ भने वेभ लेन्थ कति हुन्छ भेलोसिटी ओपन फ्रिक्वेन्सी अनि चाहिँ थर्टी डिभाइडेड बाई टू हन्ड्रेड एन्ड फिफ्टी भनेको जिरो पोइन्ट वान टू मिटर चाहिँ उसको वेभ लेन्थ हुन जान्छ अब फेज डिफरेन्स भेट्नु पऱ्यो फेस डिफरेन्सको लागि यसले के दियो त भन्दा पाथ डिफरेन्स दिएको छ टेन सेन्टिमिटर यसले के भन्यो बिट्विन टू भाइब्रेट वेब विच वे आर टेन सेन्टिमिटर अपार्ट दुईवटा भाइब्रेटिङ पोइन्ट्सहरूको डिस्टेन्स भनेको चाहिँ टेन सेन्टिमिटर छ है भनेर छ यहाँनिर डेल्टा यक्सको भ्यालु टेन सेन्टिमिटर यसलाई ले के ले लेख्न सकिन्छ जिरो पोइन्ट वान मिटर भनेपछि फेज डिफरेंस फेज डिफ्रेन्स भनेको के हुन जान्छ टु पाई बाई लेम्डा डेल्टा एक्स टु पाई डिवाइडेड बाई जिरो पोइन्ट वान टू टाइम्स जिरो पोइन्ट वान ठिक छ यो हुन जान्छ हाम्रो कति भ्यालु आउँछ त फाइभ पाई बाई थ्री रेडियन भनेर आउँछ ठिक छ फेस डिफ्रेन्स यति आउन गयो अर्को हाम्रो भ्यालु के दिएको छ त द इक्वेसन अफ मोसन अफ प्रोग्रेसिभ वेब इभ इट्स एम्प्लिट्युड इज जिरो पोइन्ट जिरो थ्री एम्प्लिच्युड हामीले जिरो पोइन्ट जिरो थ्री मिटर भनेर दियो सपोज हामीले युज गरौँ वाइ इक्वल्स टु ए साइन टु पाइएफटी माइनस टु पाइ बाई लेम्डा यक्स भनेर हामीले यो इक्वेसन युज गर्न सकिन्छ अब एम्प्लिच्युड भनेको जिरो पोइन्ट जिरो थ्री छ साइन आउन गयो टु पाइ टाइम्स फ्रिक्वेन्सी कति दिएको छ दुई सय पचास दुई सय पचास टी माइनस टु पाइ बाई ल्याम्डा भनेर कति दिएको छ जिरो पोइन्ट वान टू जिरो पोइन्ट वान टू यक्स भनेर छ जिरो पोइन्ट जिरो थ्री साइन कति आयो पाँच सय पाइ टी माइनस टु पाइ बाई जिरो पोइन्ट वान टू टु पाइ बाई जिरो पोइन्ट वान टू भनेको ट्वेन्टी फाइभ बाई थ्री यक्स भनेर आउँछ ठिक छ ट्वेन्टी फाइभ बाई थ्री यक्स भनेर आउँछ है यो हाम्रो इक्वेसन अफ वेभ भयो तेस्रोमा हामीले के दिएको छ डिस्टेन्स बिट्विन नोट्स एन्ड स्टेसनरी वेब दुईवटा नोट्स बिचको स्टेसनरी वेबको बिच डिस्टेन्स वेब नोड नोटबिचको डिस्टेन्स के हुन जान्छ त डिस्टेन्स बिट्विन टु नोट्स यहाँनिर लेख्न सकिन्छ डिस्टेन्स बिट्विन टु नोड्स सपोज हेरौँ यो हाम्रो अब यहाँ यसरी मैले वेब निकालेँ अब यहाँनिरबाट यसरी मैले अर्को बनाएँ भने यो हाम्रो स्टेसनरी वेब हुन्छ यसको नोट्सको पोइन्टहरू भनेको यो हुन्छ नोट्सहरू यो भयो अनि यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यसले ल्याम्डा दिन्छ अब यति भ्यालु ल्याम्डा बाई टू हुन्छ यहाँदेखि यहाँसम्मको भ्यालु यो भ्यालु पनि ल्याम्डा बाई टू हुन्छ भनेपछि दुईवटा नोटबिचको डिस्टेन्स ल्याम्डा बाई टू हुने रहेछ यो डिस्टेन्स बिट्विन यहाँनिर जुन टु नोट्सहरू छ भनेपछि ल्याम्डा बाई टू हुन्छ यहाँनिर ल्याम्डा बाई टू लेख्ने लेम्डाको भ्यालु हामीलाई कति दिएको छ जिरो पोइन्ट सरी हामीले निकालेको बाई टू भनेपछि कति आउँछ जिरो पोइन्ट जिरो सिक्स मिटर भनेको सिक्स सेन्टिमिटर हाम्रो डिस्टेन्स बिट्विन टु नोट्स या डिस्टेन्स बिट्विन टु एन्टी नोट्स भनेको भए पनि ल्याम्डा बाई टू नै हुन्थ्यो है डिस्टेन्स बिट्विन टु एन्टिनोड्स भनेको है लेम्डा बाई टू नै हुन्थ्यो त्यसै गरी एन्टिनोड एन्ड नोड बिचको डिस्टेन्स चाहिँ बाई फोर हुन्छ यो एन्टिनोड भयो यो नोड भयो ठ्याक्कै लेम्डा बाई को आधा लेम्डा बाई फोर चाहिँ एन्टिनोड र नोड बिचको डिस्टेन्स हुन जान्छ ठिक छ यति कुराहरू तपाईँहरूलाई पक्कै पनि क्लियरै भयो होला यहाँसम्मको न्युमेरिकलहरू अब आर एकदम रेयरली मैले अगाडि नै भनेको थिएँ अहिलेसम्म सोधिएको एउटा मात्रै क्वेसन थियो है त र त्यो क्वेसन हामीले अगाडि नै गरी पनि सक्यौँ त्यहाँनेरि ठिक छ हामीले यहाँनिर सल्भ पनि गरिसक्यौँ र त्यही हो हामीले अगाडि गरेकै त्रिपन्न सालमा सोधेको क्वेसन थियो त्यही कोइसनै यहाँनिर एज न्युमेरिकल सोधे रहेछ है तर हामीले सबैको एउटा एउटा भए पनि यसो न्युमेरिकल चाहिँ हेऱ्यौँ कसरी सल्भ हुँदो रहेछ कहाँबाट गर्दो गर्दोरहेछ है हो त्यस्तो कुराहरू चाहिँ हामीले यहाँबाट बुझ्न सक्यौँ है त अब अर्को छ हाम्रो यो चाहिँ मेकानिकल वेबसँग रिलेटेड कुराहरू छ मेकानिकल वेबमा सायद हामीले यो साउन्ड वेभ कसरी ट्राभल गर्छ होइन यो प्रेसर एम्प्लिच्युडहरूको कुराहरूबाट बुझाएको थियौँ र प्रेसर होइन प्रेसरको टर्म टर्मिनोलोजिसबाट पनि बुझाएको थियौँ होला हामीले अनि अर्को तरिका भनेको हाम्रो के आएको थियो त त्यहाँनिर चाहिँ सायद यो हाम्रो भेलोसिटीको कुराहरू न्युटन्सको अनुसारको भेलोसिटी होइन न्युटनले चाहिँ के हुन्छ भनेको थिएँ कम्प्रेसन रियर फ्याक्सन कसरी हुन्छ हो त्यो तरिकाले आइजोथर्मल हुन्छ भनेर भनेको थिएँ उतापट्टि त्यसपछि त्यो इन्करेक्ट हुन गयो अनि ल्याप्लासले चाहिँ के भनेको थिएँ त एडियाबेटिक तरिकाले हुन्छ होइन एज अ होल इनर्जी चाहिँ कन्सटेन्ट रहन्छ टेम्परेचरमा चेन्ज आउन सक्छ भनेर भनेको थिएँ हो यस्तो आदि इत्यादि कुराहरू र एउटा एयर मिडियममा होइन अथवा हावा ग्यास मिडियममा चाहिँ कसरी चाहिँ साउन्ड ट्राभल गर्छ के के रिलेसन हुन्छ भनेर त्यो च्याप्टरमा हामीले हेर्नुपर्ने हुन्छ अब यहाँनिर जस्ट हामी न्युटन्सले भन्दा नि ल्याप्लासले के करेक्सन दिए त भन्दा भेलोसिटी भनेको चाहिँ गामा पी डिभाइडेड बाई यो हुन जान्छ रो हुन जान्छ यहाँनिर यो रोको भ्यालु यो रोले के दिन्छ डेन्सिटी अफ ग्यास दिन्छ यो रोले के दिन जान्छ डेन्सिटी अफ ग्यास दिन्छ यो पीले के दिन जान्छ प्रेसर अफ ग्यास प्रेसर अफ ग्यास दिन जान्छ र यो अर्को गामाले के दिन्छ त भन्दा मोलर हिट क्यापासिटिजको रेसियो दिन्छ सिपी अपन सिबीको रेसियो दिन जान्छ ठिक छ सिपी अपन सिबी भनेको चाहिँ गामा हुन जान्छ है यसरी बुझ्न सकिन्छ यो हाम्रो के को लागि हो त लिक् ग्यासको लागि हो यो ठिक छ ग्यासमा यो हुन्छ त्यसै गरी सपोज ग्यासमा नभएर अब सोलिडको कुरा गर्ने हो भने सोलिडमा चाहिँ यो वाइ डिभाइडेड बाई आर हुन जान्छ ठिक छ यो वाइले के बुझाउँछ त यहाँनिर यङ्स मोडुलस भनेर बुझाउँछ यङ्स मोड्युलस भनेर बुझाउँछ सोलिडहरूको लागि र यतापट्टि यो आरले के भन्नु बुझाउन सक्छ भन्दा डेन्सिटी भनेर बुझाउँछ है तल्लो टर्मले डेन्सिटी भनेर बुझाउँछ त्यसै गरी यो भयो केमा सोलिडमा सोलिड ग्यास भयो लिक्विडमा के हुन्छ भेलोसिटी इक्वल्स टु ई बाई रो नै लेखौँ है त यो पनि रो नै हो यहाँ पनि यो भ्यालु चाहिँ रो नै हुन्छ अब यहाँनिर यो इ भनेको के हुन्छ बल्क मोडुलस हुन्छ सोलिड लिक्विड ग्यासको लागि डिफ्रेन्ट मोडुलर्सको टर्म्सहरू युज गरे आउँछ यो अर्को भनेको त के भयो त डेन्सिटी नै हुन गइहालो त्यस्तो खासै अप्ठ्यारो पर्दैन होला है यहाँसम्मको कुराहरू तपाईँहरूले क्लियरै छ अब आउँछ साउन्डलाई इफेक्ट गर्ने फ्याक्टर्सहरू फ्याक्टर्स अफेक्टिङ फ्याक्टर्स अफेक्टिङ भेलोसिटी अफ साउन्ड ठीक छ के के फ्याक्टर्सहरू छन् पहिलो आउँछ हाम्रो टेम्परेचर वेलोसिटी अफ साउन्ड चाहिँ डाइरेक्टली प्रपर् टु टेम्परेचर हुन्छ डाइरेक्टली प्रपर् टु स्क्वायर रुट अफ टेम्परेचर हुन्छ अब यस्तो किन हुन्छ होला त टेम्परेचरसँग डाइरेक्टली प्रपोर्सनल हुनुको कारण के हो त भन्दा ग्यासको यदि हाम्रो जुन एउटा ग्यास छ कुनै एउटा ग्यास, ग्यास मानौँ त्यो ग्यासको हामीले टेम्परेचर बढायौँ भने त्यसको के हुन्छ टेम्परेचर इन्क्रिज हुँदाखेरि काइनेटिक इनर्जी पनि के हुन जान्छ इन्क्रिज हुन जान्छ काइनेटिक इन्क्रिज हुनु भनेको काइनेटिक इनर्जी भेलोसिटीमा इन्क्रिमेन्ट आउँछ होइन र के हुन जान्छ मोर ऱ्यापिड कोलिजन हुन थाल्छ मोर ऱ्यापिड कोलिजन हुन जान्छ ठिक छ अथवा एउटा पोइन्टबाट अर्को पोइन्टमा चाहिँ एकदम सर्ट टाइममै के हुन्छ डिस्टेन्स ट्राभल भइसक्छ ठिक छ एकदम सर्ट टाइममा हामी ग्यासको लागि मात्रै छौँ है अरूको लागि अलिक छुट्टै प्रपर्टी हुन्छ यहाँनिर एकदम सर्ट टाइममै यो डिस्टेन्सहरू चाहिँ मेन्टेन भइसक्छ भनेपछि टेम्परेचर बढ्दा काइनेटिक इनर्जी बढ्छ जसको कारण कोलिजनको रेट बढ्छ त्यही भएर भेलोसिटी पनि छिटो बढ्छ किनभने कोलिजनको रेट बढिसकेपछि एउटा पोइन्टबाट अर्को पोइन्टमा इनर्जी ट्राभल गर्न एकदमै सजिलो भयो कोलिजन धेरै भएपछि त त्यही हुने भयो ठिक छ टेम्परेचर घट्दा के हुन्छ त टेम्परेचर डिक्रिज हुँदाखेरि हाम्रो टेम्परेचरमा डिक्रिमेन्ट आउँदाखेरि काइनेटिक इनर्जीमा डिक्रिमेन्ट आउँछ अब अब्जेक्ट्सहरू अथवा ग्यासेसहरू चाहिँ एकदम आफ्नो नजिक नजिक आउँछन् आफ्नो नजिक आइसकेपछि यिनीहरू बिचको बोन्ड हुने फोर्स एकदम स्ट्रङ हुन जान्छ बोन्डिङ फोर्स स्ट्रङ भइसकेपछि अब प्रब्लम हुने भयो किनभने यिनीहरूको बोन्ड फोर्स स्ट्रङ भयो एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्नु अप्ठ्यारो हुने भयो यो ग्यासलाई यो ग्यासको पोइन्टलाई यतापट्टि जान अप्ठ्यारो हुन्छ किनभने यहाँको मोलिकुल्सहरूले यिनीहरूलाई रोक्न जान्छ त्यही भएर टेम्परेचर घट्दाखेरि यस्तो हुन्छ दोस्रोमा के छ भन्दा इन्भर्सली प्रपोर्सनल टु के हुन जान्छ डेन्सिटी ठिक छ भेलोसिटी भनेको चाहिँ इन्भर्सली प्रपोर्सनल टु इन्भर्सली प्रपोर्सनल टु स्क्वायर रुट अफ डेन्सिटी होइन इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ डेन्सिटी हुन जान्छ यति बेला चाहिँ प्रेसर सेम हुनु पऱ्यो टेम्परेचर चाहिँ कन्सटेन्ट रह्यो भने के यो कन्डिसन आउँछ अब डेन्सिटी छ डेन्सिटीको <coughs> केसमा के हो डेन्सिटी <coughs> भनेको चाहिँ मास बाई भोल्युम हो अब यस्तै केस आयो हेर्नुहोस् है त डेन्सिटी बढ्यो भने के हुन्छ डेन्सिटी बढ्नु भनेको सपोज मास सेम छ तर डेन्सिटी बढ्नुको मतलब भोल्युम घट्नु भोल्युम घटिसकेपछि के हुन्छ डेन्सिटी बढ्यो होइन अभियस कुरा हो अब भोल्युम घट्दाखेरि मोलिकुल्सहरू एकअर्काको नजिक आउँछन् एकअर्काको नजिक आइसकेपछि यिनीहरूलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्न अप्ठ्यारो हुन्छ त्यही भएर डेन्सिटी बढ्दा भेलोसिटी घट्छ र डेन्सिटी घट्दा अभियसली भेलोसिटी बढ्ने पनि भइहाल्यो ठ्याक्कै यसको अपोजिट रिलेसन है अब ह्युमिडिटीको कुरा गर्दाखेरि ह्युमिडिटी भनेको चाहिँ वाटर भेपर कति प्रेजेन्ट छ एटमोस्फियरमा भन्ने कुरा हो वाटर भेपर कति मात्रामा प्रेजेन्ट छ भन्ने कुरा चाहिँ ह्युमिडिटीले जनाउँछ ह्युमिडिटी भनेको केही होइन वाटर एटमोस्फियरमा एट्मोस्फियरमा एचटुको मात्रा बढ्नु हो है अब ह्युमिडिटी बढ्दा के हुन्छ भने एचटुको मात्रा बढ्छ त्यसले अरू ग्यासेसहरूलाई डिस्प्लेस गर्छ यो एचटुको वेट अठार छ यसले अब ओ टू यन टू सिओ टू यस्तोलाई डिसप्लेस गरिदिन्छ को कति छ बत्तिस नाइट्रोजन अक्सिजन होइन त आठ आठ सोह्र सात चौध अट्ठाइस यसको चौवालिस छ अब यसले के गर्यो भन्दा हायर एटोमिक वेट भएकोहरूलाई डिस्प्लेस गरिदियो र लोवर एटोमिक वेट एयर एयरमा बस्न गयो अब लोअर एटोमिक वेट त्यहाँनिर बस्न गएपछि त को के भयो ओभरअल डेन्सिटी के हुन गयो त घट्न गयो होइन डेन्सिटी भनेको के हो मास बाई भोल्युम हो अब भोल्युम सेम छ एटमोस्फियरमा भोल्युम सेम छ तर मासमा डिक्रिमेन्ट आउन गयो भने डेन्सिटीमा के आउन जान्छ डिक्रिमेन्ट आउन जान्छ डेन्सिटीमा डिक्रिमेन्ट आउनु भनेको के हो त भेलोसिटीमा इन्क्रिमेन्ट आउनु हो ठिक छ डेन्सिटीमा इन् डिक्रिमेन्ट आउनु भने चाहिँ भेलोसिटीमा इन्क्रिमेन्ट आउँछ अनि प्रेसरसँगको रिलेसन चाहिँ के हुन्छ भने प्रेसरसँग इन्डिपेन्डेन्ट हुन्छ किनभने प्रेसरमा के हुन्छ प्रेसर बढ्दाखेरि टेम्परेचर बढ्छ है टेम्परेचर बढे साथसाथै के पनि हुन्छ डेन्सिटी पनि बढ्न जान्छ र तिनीहरूले एकअर्काको इफेक्टहरू चाहिँ क्यान्सल आउट गर्छन् एउटा जति बढ्छ अर्को त्यति नै बढ्छ एउटा जति घट्छ अर्को त्यति नै घट्छ र त्यसको कारण चाहिँ के हुन जान्छ भने डिभिजनमा छन् उनीहरू उनीहरू डिभिजनमा हुन्छ एउटा माथि छन् अर्को तल डिभिजनको फर्मेटमा भएको कारण एकअर्कालाई क्यान्सल आउट गर्न जान्छन् है त यो कुरा पनि बुझ्यौँ हामीले जेनरली तपाईँहरूले काम गर्दा टेम्परेचरको काम गर्दा चाहिँ बुझ्नु पऱ्यो कि हामीले उयसमा केल्बिन स्केलमा काम गर्छौँ जस्तै भिवान बाई भी टू लेखा छ भने यदि टी वान डिग्री सेल्सियस छ टी टू डिग्री सेल्सियस छ है यसलाई के लेख्नु पऱ्यो टी वान प्लस टू सेभेन्टी थ्री डिभाइडेड बाई टी टू प्लस टू सेभेन्टी थ्री यसरी काम गर्नु पऱ्यो भेलोसिटीको अर्को रिलेसन के छ यहाँनिर गामा आरटी डिभाइडेड बाई यम भनेर छ टी भनेको टेम्परेचर यम भनेको मास अनि यो यम भनेको सरी स्मल एम होइन क्यापिटल यम यो क्यापिटल यम भनेको चाहिँ हाम्रो मोलर मास हुन जान्छ त्यसै गरी ह्युमिडिटी अनुसार सपोज भिडी भनेको ड्राई एयरमा एयरको भेलोसिटी भिएम भनेको मोइस्ट एयरमा एयरको भेलोसिटी यो भनेको कति हुन्छ पी माइनस जिरो पोइन्ट थ्री सेभेन एट यफ डिभाइडेड बाई पी हुन जान्छ पी भनेको के भयो त प्रेसर हुन गयो भनेको चाहिँ त्यो हुन गयो यफ भनेको के हो स्याचुरेसन भेपर प्रेसर स्याचुरेसन वेपर प्रेसर हुन जान्छ भिडी बाई बिएमा स्याचुरेसन वेपर प्रेसर भनेर चाहिँ यो आउन गयो ठिक छ यो कुरा बुझ्यौँ हामीले स्याचुरेसन वेपर प्रेसर यो रिलेसनहरू तपाईँहरूलाई क्वेसन्सहरू सल्भ गर्नको लागि फाइदाकारी हुनसक्छ है त यो यफ चाहिँ केमा एट टी डिग्री सेल्सियसमा चाहिँ स्याचुरेसन वेपर प्रेसर यति छ भनेर भन्न खोजेको भिएम भनेको मोइस्टियरमा भेलोसिटी हो या भिएम भनेको मोइस्टियरमा भिडी भनेको ड्राई एयरमा हो है त यो कुरा पनि नबिर्सिनु होला ठिक छ अनि डेन्सिटी अनुसार भिवान बाई भी टू भनेको के हुन जान्छ रो टू डिभाइडेड बाई रो वान हुन जान्छ किनभने यिनीहरू बिचमा त इन्भर्स रिलेसनै छ इन्भर्स रिलेसन भइसकेपछि यस्तो खालको तरिकाले हामीले लेख्नुपर्ने नै हुन्छ है यो कुरा पनि हामीले हेऱ्यौँ अब हामीले केही इक्जाम्सहरूमा सोधिएको न्युमेरिकलहरू हेर्नुपर्ने हुन्छ है एक्जामको टाइममा सोधिएको के क्वेसन्सहरू छ एकदम सिम्पल क्वेसन्सहरू हुन्छ है यस्तो केही गाह्रो क्वेसन्सहरू हुँदैन सजिलैसँग तपाईँहरूले सल्भ गर्न पनि सकिहाल्नुहुन्छ है त छोटो छोटो क्वेसन्सहरू ट्याक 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 गरेर सल्भ गर्नुभयो भने जेस् आनन्दै हुन्छ सुरुको क्वेसन भनेको चाहिँ हाम्रो कति सालमा सोधिएको रहेछ भने नि यो क्वेसन पनि होइन यो क्वेसन पनि होइन जस्तै यहीँदेखि गरौँ न है एउटा छ कोइसन हाम्रो टु थाउजन्ड फिफ्टी टु एडीदेखि नै गरौँ है त यहाँबाट पनि त्यस्तो धेरै क्वेसन चाहिँ सोधिएको छैन त्यही भएर मैले एकदम उयोदेखि नै गरेँ अब अर्को क्वेसनहरू है त क्वेश्चन कोईसन चाहे टू थाउजेंड एंड फिफ्टी सेवेन में हो अ मैन स्टैंडिंग मैन स्टैंडिंग एट वन एंड अफ ए क्लोज कोरिडोर फिफ्टी सेवेन मीटर लॉन्ग ब्लो अ सर्ट blast on a whistle he found that the he found that the time from the blast to the sixth echo was two seconds if the temperature was 17 17 degrees celsius what was the velocity of sound at 0 degree celsius भनेर छ है अब यो क्वेशन ला बुझ्ने कोसिस गरौँ a man standing at one end of a closed corridor 57 57 meter long blew a short blast on a whistle he found that the time from the blast to the sixth echo was 2 seconds if the temperature was it ab question lai figurative tarika le bujhne koshish garau suppose yo euda closed corridor bhayo closed corridor bhanne chai saayad yahan euta euda wall chha bhanera सपोज suppose है. चारतिरबाटै घेरेको छ भनेर गरौँ नि त होइन यसलाई चारतिरबाटै घेरेको छ भनेर एउटा बक्सै भनौँ यस्तो एउटा बक्सा छ क्लोज कोरिडोर छ एउटा मान्छे यहाँनिर बसिरहेको छ है उसले के गर भन्दा एउटा विसल छ उसँग यो कोरिडोर चाहिँ फिफ्टी सेभेन मिटर लङ छ है फिफ्टी सेभेन मिटर लङ छ अब उसले विसल बजायो विसल बजाउँदाखेरि एउटा सर्ट ब्लो उसले बजायो है यहाँबाट उसले के भेट्यो भन्दाखेरि सिक्स्थ इकोको लागि इको कतिखेर हेयर गर्छ त भन्दा यहाँनिर ठोक्किएर फेरि उसको कानसम्म आइपुग्दाखेरि इको सुन्ने हो सिक्स्थ इको भनिसकेपछि यहाँबाट यहाँ आयो फेरि फर्क्यो यो फर्स्ट इको भयो फेरि यता आयो फेरि यता आयो सेकेन्ड इको भयो होइन हो यसरी छैटौँ इको सुनौँ उसले छैटौँ इकोको लागि चाहिँ कति लागेछ टु सेकेन्ड्स लागेछ जम्मा जम्मी टू आई फाउंड द्याट द टाइम फ्रम द ब्लास्ट टु द सिक्स्थ इको वाज टु सेकेन्ड्स इफ द टेम्परेचर अझ यति भेलिसिटी अफ साउन्ड कति हो भनेर सोधिरहेको छ है यहाँनिर डिस्टेन्स बिट्विन ब्लास्ट एन्ड फर्स्ट इको कति हुन्छ हेरौँ है त यहाँनेरि डिस्टेन्स बिट्विन ब्लास्ट एन्ड फर्स्ट इको भनेको कति हुन्छ टु टाइम्स फिफ्टी सेभेन मिटर भनेको यति हुन जान्छ किन यति भयो त भन्दा इको सुन्नको लागि जहाँबाट सोर्स हो यहाँ पनि आइपुग्नु पऱ्यो र फेरि फर्केर त्यही कानमा आइपुग्नु पऱ्यो भनेपछि फर्स्ट इकोको लागि त जति डिस्टेन्स छ त्यसको डबल डिस्टेन्स ट्राभल गरेर कानमा पुग्नु पर्ने हुन्छ टाइम कति छ टु सेकेन्ड भनेर छ टेम्परेचर कति दिएको छ थिटा डिग्री भनेको सेभेन्टिन डिग्री सेल्सियस यो भनेको टु हन्ड्रेड नाइन्टी केल्बिन भनेर लेख्न सकिन्छ अब टोटल डिस्टेन्स ट्रावल्ड इन टु सेकेन्ड टोटल टोटल डिस्टेंस ट्राभल्ड इन टु सेकेन्ड अब कति हुन्छ होला त हेर्नुहोस् त एउटा इकोको लागि टु टाइम्स फिफ्टी सेभेन मिटर ट्राभल गर्नु गर्नुपर्छ अथवा गर्छ भने यहाँ त कति छवटा इको भएको नि भनेपछि छवटा इको भनेको सिक्स टाइम्स टु टाइम्स फिफ्टी सेभेन गर्नुपर्ने हुन्छ भनेपछि भेलोसिटी अफ साउन्ड भेलोसिटी अफ साउन्ड एट कति सेभेन्टिन डिग्री सेल्सियस भनेको कति हुन्छ भिथिटा इक्वल्स टु सिक्स टाइम्स टु टाइम्स फिफ्टी सेभेन डिभाइडेड बाई यहाँनिर टु हुन जान्छ यो भनेको कति आउँछ थ्री हन्ड्रेड एन्ड फोर्टी टु मिटर पर सेकेन्ड भनेर आउन जान्छ भिथिटा भनेको अब हामीलाई सोधेको छ साउन्ड एट जिरो डिग्री सेल्सियस हामीले के गर्न सकिन्छ भि जिरो बाई भी थिटा भनेको थिटा बाई टु थ्री यो भनेको 290 हन्ड्रेड नाइन्टी डिभाइड बाई टु सेभेन्टी थ्री भयो भने चाहिँ भिजिरो भनेको यहाँनिर कति आउँछ थ्री फोर्टी टू अनि टु हन्ड्रेड नाइन्टी बाई टु सेभेन्टी थ्री ए उल्टो भएछ सरी है यहाँनिर चाहिँ यतापट्टि टु सेभेन्टी थ्री यतापट्टि टु नाइन्टी हुन्छ है यहाँनेरि टु सेभेन्टी टु सेभेन्टी थ्री टू नाइन्टी हुन्छ टु सेभेन्टी थ्री नाइन्टी यो भ्यालु तपाईँको कति आउन जान्छ भने थ्री हन्ड्रेड थर्टी वान पोइन्ट एट मिटर पर सेकेन्ड मान्छे चाहिँ बिजिरोमा कति हुँदो रहेछ थ्री हन्ड्रेड थर्टी वान पोइन्ट एट यो इकोको कन्सेप्ट बुझ्नुभयो नि यो इकोको कन्सेप्टले हामीलाई टोटल डिस्टेन्स कति ट्राभल गर्यो भन्ने कुरा र यहाँनिर टोटल टाइमिङको कुरा हामीले भेट्न पनि सकौँ ठिक छ अथवा तपाईँहरूले सिक्स्थ इकोको लागि टु सेकेन्ड हो भने अर्को कुरा कसरी गर्न सक्नुहुन्थ्यो भन्दाखेरि एउटा इकोको लागि कति टाइम लाग्छ भनेर पनि गर्न सक्नुहुन्छ अभियसली टु बाई सिक्स लाग्छ होइन हो त्यसरी पनि निकाल्न सकिन्छ फरक पर्दैन तपाईँले आफ्नो तरिकाले निकाल्न सक्नुहुन्छ है अब अर्को क्वेसन हेरौँ अर्को क्वेसन हामीलाई सोधिएको छ टु थाउजन्ड एन्ड फिफ्टी एटको 2058 questions at what temperature at what temperature the velocity of sound in air is increased by the velocity of sound in air is increased increased by 50 percent to that एट ट्वेन्टी सेभेन डिग्री सेल्सियस अब क्वेसन हेर्दा एकदमै छोटो छ तर थोरै लामो हुन्छ सुरुमा त हामीलाई थाहा हुनुपर्छ यहाँनिर ट्वेन्टी सेभेन डिग्री सेल्सियसमा कति हुन्छ होला भेलोसिटी भन्ने कुरा त्यसलाई हामीले गेस गर्नुपर्ने हुन्छ है के अनुसार कम्पेयर गर्नुपर्ने हुन्छ त भन्दा बिजिरो अनुसार कम्पेयर गर्नुपर्ने हुन्छ ठिक छ अनि त्यसपछि फिफ्टी पर्सेन्ट इन्क्रिज हुनको लागि के चाहिन्छ कति चाहिन्छ भन्ने कुराहरू कम्पेयर गर्नुपर्ने हुन्छ है सपोज गरौँ लेट भी ट्वेन्टी सेभेन बी भेलोसिटी एट ट्वेन्टी सेभेन डिग्री सेल्सियस ठिक छ नाउ हामीले के मानौँ भी इक्वल्स टु भी ट्वेन्टी सेभेन प्लस फिफ्टी पर्सेन्ट अफ भी ट्वेन्टी सेभेन यो भनेको कति आउँछ त थ्री भी ट्वेन्टी सेभेन डिभाइडेड बाई टू भनेर आउँछ ठिक छ यति भ्यालु आउन जान्छ यो भनेको अब सपोज लेट T बी द टेम्परेचर वेन V इज 50% पर्सेन्ट ग्रेटर देन ग्रेटर देन भी ट्वेन्टी सेभेन होइन अब यो के गर्न सकिन्छ भी डिवाइडेड बाई भी ट्वेन्टी सेभेन इक्वल्स टु यहाँनेरि टी वान अपन टी टू लेखौँ लागि अब टी वान भनेको के लेख्न सकिन्छ टी प्लस टू सेभेन्टी थ्री टी टू भनेको कति लेख्न सकिन्छ ट्वेन्टी प्लस टू थ्री यो भनेको के टी प्लस टू थ्री बाई थ्री हन्ड्रेड आउन जान्छ ठीक छ अब भी भनेको कति छ थ्री भी बाई यहाँ टु भनेर आयो यो भनेको कति छ टी प्लस टु सेभेन्टी थ्री बाई थ्री हन्ड्रेड भनेर छ यो र यो क्यान्सल हुने भयो स्क्वायर रुट भयो भने नाइन बाई फोर इक्वल्स टू टी प्लस टू सेभेन्टी थ्री बाई थ्री हन्ड्रेड भनेर आउँछ यहाँनिर कति आउनु गयो इक्वल्स टू फोर टी प्लस फोर थ्री हजार टुवेल्भको टू यहाँनिर वान नाइन नाइन हन्ड्रेड नाइन्टी टू होइन त यहाँनिर यति आउन गयो अब यहाँबाट तपाईँले टी इक्वल्स टू टु ट्वेन्टी सेभेन हन्ड्रेड माइनस नाइन हन्ड्रेड नाइन्टी टू डिभाइडेड बाई फोर गर्नुभयो भने यहाँनिर फोर जिरो टू डिग्री सेल्सियस भनेर आउँछ भने चाहिँ पचास प्रतिशतले बढाउनको लागि त चार सय दुई डिग्री सेल्सियस चाहिँ लाग्दो रहेछ है भन्ने कुरा यहाँबाट हामीलाई थाहा हुन्छ ठिक छ के गाह्रो छ त यो क्वेसन छैन है अर्को क्वेसन पनि हेरौँ अब नेक्स्ट क्वेसन हामीलाई के दिएको छ भने अ सोर्स अफ साउन्ड सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी अ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी फाइभ हन्ड्रेड एन्ड टुवेल्भ हर्ड्स इमिट्स waves of wavelength waves of wavelength 670 mm in air at 20 degrees celsius what is the velocity of sound in air what is the velocity of sound in air at this टेम्परेचर भनेको छ वाट सुड बी द वेभ लेन्थ अफ साउन्ड फ्रम द सोर्स इन एयर वाट सुड बी द वेभ लेन्थ अफ साउन्ड फ्रम सोर्स इन एयर एट जिरो डिग्री सेल्सियस भनेको छ क्वेसनलाई बुझौँ है त सोर्स अफ साउन्ड छ जसको फ्रिक्वेन्सी फाइभ हन्ड्रेड टुवेल्भ छ इमिट्स वेभ लेन्थ वेब्स अफ वेबलेन्थ सिक्स हन्ड्रेड सेभेन्टी एमएम इन ट्वेन्टी डिग्री सेल्सियस ठिक छ बिस डिग्री सेल्सियसको यति इन्फर्मेसन वाट इज द भेलोसिटी अफ साउन्ड इन इयर एट द्याट टेम्परेचर भेलोसिटी त सजिलै भेटिन्छ फ्रिक्वेन्सी छ वेबलेन्थ छ त्यसपछि के सोध्दै वाट सुड बी द वेब लेन्थ अफ साउन्ड फ्रम द सोर्स इन एयर एट जिरो डिग्री सेल्सियस अब माथिबाट भेलोसिटी निक्ल्यो ठिक छ भेलोसिटी निक्लिसकेपछि हामीले के बुझ्नुपर्छ त यहाँनिर भेलोसिटी त आउँछ जिरो डिग्री सेल्सियसमा तपाईँले भेलोसिटी निकाल्न सक्नुहुन्छ अब तपाईँलाई चाहियो फ्रिक्वेन्सी र वेभ लेन्थ तर जेनरली के हुन जान्छ त भन्दाखेरि फ्रिक्वेन्सी जहिले पनि सेम नै रहन्छ चा। फ्रिक्वेन्सी चाहिँ सोर्समा डिपेन्ड गर्छ त्यही भएर फ्रिक्वेन्सीको कुरा हेरिराख्नु परेन ओरिजिनल फ्रिक्वेन्सी जति थियो सोर्सको टेम्परेचर चेन्ज हुँदैन फ्रिक्वेन्सीमा चेन्ज हुँदैन सरी इन्भाइरोमेन्टको टेम्परेचर चेन्ज हुँदा फ्रिक्वेन्सीमै चेन्ज हुँदैन है त्यसैले फ्रिक्वेन्सीमा केही चेन्ज आउँदैन चेन्ज आउने भनेको वेभ लेन्थ भनेपछि अब भेलोसिटी हामीसँग हुन्छ अनि वेभ लेन्थ भन्दा पनि फ्रिक्वेन्सी हामीसँग हुन्छ वेभ लेन्थ निकाल्न सकिन्छ सुरुमा हामी ट्वेन्टी डिग्री सेल्सियसमा कति भेलोसिटी हुन्छ भनेर निकालौँ अब यहाँनिर मैले लेखेँ ल्याम्डा ट्वेन्टी भनेको सिक्स हन्ड्रेड mm सेभेन्टी एमएम छ यो भनेको सिक्स हन्ड्रेड सेभेन्टी टाइम्स टेन टु दि पावर माइनस थ्री मिटर भनेको जिरो पोइन्ट सिक्स सेभेन मिटर आउनु भयो त्यसै गरी फ्रिक्वेन्सीलाई मैले फाइभ हन्ड्रेड टुवेल्भ भर्ड्स लेखेँ अब भी ट्वेन्टी भेलिसिटी एट ट्वेन्टी डिग्री सेल्सियस भनेको ल्याम्डा ट्वेन्टी टाइम्स फ्रिक्वेन्सी लेख्न मिल्छ यो भनेको जिरो पोइन्ट सिक्स सेभेन टाइम्स फाइभ हन्ड्रेड टुवेल्भ होइन जिरो पोइन्ट सिक्स सेभेन टाइम्स फाइभ हन्ड्रेड टुवेल्भ भनेको कति हुन्छ थ्री फोर थ्री पोइन्ट जिरो फोर थ्री फोर थ्री पोइन्ट जिरो फोर मिटर पर सेकेन्ड भनेर आउँछ अब भी ट्वेन्टी आयो लेट V0B जिरो बी भेलोसिटी अफ साउन्ड एट जिरो डिग्री सेल्सियस है देन V20 ट्वेन्टी बाई भी भनेको के लेख्न सकिन्छ यहाँनिर टी वान बाई टी टू लेख्यौँ भने टी वान भनेको कति छ ट्वेन्टी प्लस टु सेभेन्टी थ्री टी टू भनेको 0 प्लस टू सेभेन्टी थ्री भनेर छ भनेपछि भिजिरो भनेको कति लेख्न सकिन्छ भी 273 टाइम्स टु हन्ड्रेड सेभेन्टी थ्री डिभाइडेड बाई यहाँनिर टु हन्ड्रेड नाइन्टी थ्री भनेर आयो है टु हन्ड्रेड थ्री भनेर आयो यहाँनिर कति निक्लिन्छ त भन्दा थ्री थर्टी मिटर पर सेकेन्ड भनेर भिजिरोको भ्यालु निक्ल्यो लेट वेभ लेन्थ वेभ लेन्थ एट जिरो डिग्री सेल्सियस देन ल्याम्डा जिरो भनेको के लेख्न सकिन्छ भिजिरो बाई यफ थ्री हन्ड्रेड एन्ड थर्टी वान पोइन्ट वान डिभाइडेड बाई फाइभ हन्ड्रेड एन्ड टुवेल्भ होइन फाइभ हन्ड्रेड एन्ड टुवेल्भ भनेको चाहिँ के आउन जान्छ सिक्स फोर सिक्स पोइन्ट सेभेन टेन टु दि पावर माइनस थ्री मिटर हुन जान्छ ठिक छ सिम्पल सिम्पल न्युमेरिकल छ त्यस्तो केही पनि यहाँनिर अप्ठ्यारो चाहिँ सोधेको छैन है त कोइसन यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ है यहाँसम्म त तपाईँहरूलाई पक्कै नै केही प्रब्लम छैन होला प्रब्लम भयो भने चाहिँ सोध्न सक्नुहुन्छ है त अर्को छ हाम्रो नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ टु थाउजन्ड एन्ड सिक्सटी नाइनमा सोधिएको क्वेसन छ है त कोइसन के छ भने वेन अ डेटोनेटर इज एक्सप्लोडेड अन अ रेलवे लाइन सायद यो क्वेसन धेरै पटक तपाईँले देखि पनि सक्नु भएको छ वेन अ डेटोनेटर वेन अ डेटोनेटर इज एक्सप्लोडेड अन अ रेलवे लाइन एक्सप्लोडेड अन ए रेलवे लाइन एन्ड अब्जर्भर स्ट्यान्डिङ अन द रेल An observer standing on the rail two kilometer away. Hears two sounds. Hears two sounds. What is the time interval between them? What is the time interval between them? अब के भन त्यसले भन्दा म कन्सटेन्टहरू पनि भ्यालु लेखिदिन्छु है त कोइसन बुझौँ एउटा रेलवे लाइनमा एकजनाले एउटा बम एक्सप्लोट गर्यो अब उसले दुईवटा साउन्ड हियर गरो कसरी भन्दा रेलवे लाइनमा त रेलवेको पट्रीहरू जुन हुन्छ त्यो स्टिलको बनेको हुन्छ अनि सोलिडमा त अभियसली धेरै भेलोसिटी हुन्छ र ग्यासमा त सोलिडभन्दा कम भेलोसिटी हुन्छ त्यसैले सोलिडबाट छिटै कानमा पुगिसक्छ ग्यासभन्दा त्यही भएर चाहिँ के हुन जान्छ त दुईवटा साउन्ड हियर गर्छ अब उसले सोधिरहेछ कति टाइम इन्टरवलमा सुनियो उसले कति टाइम इन्टरभलमा साउन्ड सुनिरहेछ भ्यालुसिटी भेट्ने डिस्टेन्स हामीले दिएकै छ टु किलोमिटर होइन डिस्टेन्स दिएकै छ टु किलोमिटर अरू भ्यालुजहरू यहाँनिर दिएको छ हेरौँ है त एउटा दिएको छ हामीलाई यङ्स मोडुलस अफ स्टिल भनेर कति दिएको छ टु टाइम्स टेन टु दि पावर इलेभेन न्युटन पर मिटर स्क्वायर डेन्सिटी अफ स्टिल भनेर एट इन्टु टेन टु दि पावर थ्री केजी पर मिटर क्यूब भनेर दिएको छ चा। अर्को चाहिँ डेन्सिटी अफ एयर वान पोइन्ट फोर केजी पर मिटर क्यूब भनेर छ अर्को दिएको छ हामीलाई गामाको भ्यालु गामा, गामा एयरको लागि वान पोइन्ट फोर छ र एट्मोस्फेरिक प्रेसर एट्मोस्फेरिक प्रेसर भनेको टेन टु दि पावर फाइभ न्युटन पर मिटर स्क्वायर दिएको छ अब यहाँबाट भेलोसिटी अफ साउन्ड भेट्नु पर्यो सुरुमा हामी सोलिडमा निकालौँ है त सोलिडमा निकालौँ इन स्टिल इन स्टील भेलोसिटी अफ साउन्ड भनेको के हुन जान्छ यो चाहिँ भिएस लेखेँ मैले स्टिलमा हामीले निकाल्ने भनेको गामा यस डिभाइडेड बाई रोएस गरेर निकाल्न सकिन्छ यो भनेको कति आउँछ टु टाइम्स टेन टु दि पावर इलेभेन बाई एट टेन टु दि पावर थ्री त यो कति आउन जान्छ पाँच हजार मिटर पर सेकेन्ड आउन जान्छ स्टिलमा अब एयरमा इन एयर भेलोसिटी इन एयर भनेको गामा पी डिभाइडेड बाई रो ए यो निकाल्न सकिन्छ गामा ए छ यो भनेको वान पोइन्ट फोर होइन हाम्रो फर्मुला ल्याप्लासको टेन टु दि पावर फाइभ डिभाइडेड बाई वान पोइन्ट फोर कति आउन गयो थ्री हन्ड्रेड सिक्सटिन पोइन्ट टू थ्री थ्री हन्ड्रेड सिक्सटिन पोइन्ट टू थ्री मिटर पर सेकेन्ड अब टाइम टेकन बाई साउन्ड टाइम टेकन बाई साउन्ड टु रिच एन्ड होइन रिच एन्ड इन स्टिल भनेको कति हुन्छ यसलाई मैले टियस भनेर लेखेँ भने डिस्टेन्स बाई भ्यालुसिटी अफ यस हुन्छ ठिक छ यो भ्यालु कति आउन जान्छ तपाईँहरूको डिस्टेन्स कति छ दुई किलोमिटर हुन्छ दुई हजार मिटर डिभाइडेड बाई पाँच हजार पाँच हजार छ स्पिड कति आउन गयो जिरो पोइन्ट फोर सेकेन्ड त्यसै गरी अर्को भनेको के हुन्छ हाम्रो टाइम टेकन इन टाइम टेकन बाई साउन्ड टु रिच एन्ड इन के हो त एयर एयरमा टिए भनेर लेख्यो भने डिस्टेन्स बाई भिए भनेको दुई हजार डिभाइडेड बाई थ्री हन्ड्रेड सिक्सटिन पोइन्ट टू थ्री भनेको कति लाग्छ सिक्स पोइन्ट टु थ्री टू फाइभ सेकेन्ड लाग्छ मान्छे टाइम इन्टरवल टाइम इन्टरवल बिट्विन टु रिपोर्ट्स भनेको के आयो त टिएयर माइनस टी स्टिल भनेको सिक्स पोइन्ट थ्री टू फाइभ माइनस जिरो पोइन्ट फोर यो भनेको फाइभ पोइन्ट नाइन टू फाइभ सेकेन्ड भनेर आउँछ अब यसले के बुझायो त भन्दाखेरि स्टिलमा सुनिएको आवाजको फाइभ पोइन्ट नाइन टू फाइभ होइन सुरुमा स्टिलबाट आ आएको आवाज, आवाज सुनियो त्यसपछि स्टिलबाट आएको आवाजको फाइभ पोइन्ट नाइन टू फाइभ सेकेन्डपछि चाहिँ हामीले के को आवाज सुन्यौँ त त्यहाँनिर भन्दा एयरबाट आएको आवाज चाहिँ सुन्यौँ है यसरी यो पनि गर्न सकिन्छ अर्को क्वेसन हेरौँ नेक्स्ट क्वेसन हामीलाई के दिएको छ भने इन ए स्टोमी डे इन ए स्टोमी डे अ बोय अब्जर्भ लाइटनिङ फ्ल्यास अ बोय अब्जर्भ ए Lightning flash observes a lightning flash which is followed by a thunder three seconds, which is followed by a thunder three seconds later. How would you estimate the distance of the lightning strike from the buoy? How वुड यू हाउ वुड यु एस्टिमेट हाउ यु एस्टिमेट द डिस्टेन्स अफ डिस्टेन्स अफ लाइटनिङ स्ट्राइक लाइटनिङ स्ट्राइक फ्रम द बोई भनेर छ अगाडि पनि यस्तै एउटा क्वेसन गराएको थिएँ मलाई यो चाहिँ हाम्रो दुई हजार सत्तरीको स सत्तरीको सप्लिमेन्टरीमा सोधेको क्वेसन हो है त यहाँनिर के के डेटाहरू दिएको छ भन्दा भेलेसिटी अफ साउन्ड एट द डे भनेको थ्री हन्ड्रेड थर्टी टू मिटर पर सेकेन्ड छ भेलेसिटी अफ लाइट अथवा मैले सी लेखेँ भेलेसिटी अफ लाइट भनेर दिएको हुन्छ थ्री इन्टु ट्वेन्टी थ्री पावर एट मिटर पर सेकेन्ड भनेर दिएको छ क्वेसन एकदमै क्लियर छ कुनै एउटा अब पुरै हावा हुन्डरी लागेको दिनमा एउटा बोइले चाहिँ थन्डर थ्री सेकेन्ड्स लेटर सुरुमा बिजुली चम्केको देख्छ त्यसपछि थन्डर सुन्छ उसले तिन सेकेन्ड पछि हाउ डु एस्टिमेट द डिस्टेन्स अफ लाइटिङ स्ट्राइक फ्रम द बोय भनेपछि कसरी चाहिँ एस्टिमेट गर्न सकिन्छ त डिस्टेन्स कति हुन्छ भनेर भन्ने कुरा यसले सोधिरहेको छ अब तिन सेकेन्डपछि आवाज सुन्छ जहाँनेरिबाट लाइटिङ स्ट्राइक हुन्छ त्यहीँनेरिबाट थन्डर आउने त्यहाँबाट तिन सेकेन्ड लाग्यो भनेपछि सोलुसनमा यहाँनिर के छ टाइम टेकन भनेको थ्री सेकेन्ड भेलोसिटी अफ साउन्ड भनेको थ्री हन्ड्रेड थर्टी टू मिटर पर सेकेन्ड छ चाहिँ डिस्टेन्स ट्राभल्ड भनेको कति हुन्छ बिएस टाइम्स टी हुन्छ यो भनेको थ्री हन्ड्रेड थर्टी टू टाइम्स थ्री भनेको नाइन हन्ड्रेड नाइन्टी सिक्स मिटर हुन्छ देख्नु हो त नाइन हन्ड्रेड नाइन्टी सिक्स मिटरबाट जुन लाइट आइपुग्छ त्यसको तिन सेकेन्ड पछि मात्रै साउन्ड सुनिन्छ भने चाहिँ त लाइटको पेलेसिटी कति धेरै रहेछ यो भन्ने कुरा यहाँबाट अड्कल लाउन सकिन्छ है त ल यो क्वेसन पनि बुझ्यो होला अर्कसन हमारे टू थाउजेंड एंड सेंवेन्टी वन को सेट डी में सोशन है अ सोर्स अफ साउंड फ्रिक्वेन्सी सोर्स अफ साउंड अफ फ्रिक्वेन्सी फाइव हंड्रेड ट्वेल्व हर्ड्स इमिट्स वेव्स अफ वेवलेंथ इमिट्स वेव्स थ सिक्सटी फोर पॉइंट फाइव सेंटीमीटर इन एयर इन एयर एट ट्वेंटी डिग्री सेल्सि व्हाट वुड इज द भेलेसिटी अफ साउंड एट जीरो डिग्री सेल्सि व्हाट वुड बी भेलेसिटी अफ साउंड एट जीरो डिग्री सेल्सि भो सोलूसन हर हाई त अ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी फ्रिक्वेन्सी कति दिएको छ फाइभ हन्ड्रेड टुवेल्भ हर्ड्स भनेर दिएको छ इमेज वेभ्स अफ वेभ लेन्थ ल्याम्डा कति दिएको छ सिक्सटी फोर पोइन्ट फाइभ सेन्टिमिटर दिएको छ यो भनेको कति हुन जान्छ सिक्स पोइन्ट फोर फाइभ मिटर हुन जान्छ अब वाट वुड डि भ्यालुसिटी अफ साउन्ड एट जिरो डिग्री सेल्सियस भनेर सोधेको छ यो दुइटा ट्वेन्टी डिग्री सेल्सियसमा हो अब भी ट्वेन्टी भनेको के हुन्छ फ्रिक्वेन्सी टाइम्स ल्याम्डा हुन्छ फाइभ हन्ड्रेड टुवेल्भ टाइम्स सिक्स पोइन्ट फोर फाइभ फाइभ हन्ड्रेड टुवेल्भ टाइम्स सिक्स पोइन्ट फोर फाइभ भनेको मिलि सेन्टिमिटरमा दिएको छैन यसरी हन्ड्रेडले डिभाइड गर्नुपर्छ है हन्ड्रेडले डिभाइड गर्दा त जिरो पोइन्ट सिक्स फोर फाइभ हुन्छ भनेपछि यहाँनिर जिरो पोइन्ट सिक्स फोर फाइभ भनेको थ्री हन्ड्रेड थर्टी पोइन्ट टू फोर मिटर पर सेकेन्ड हुन्छ अब भि जिरो भेट्नु पऱ्यो बाई भी ट्वेन्टी भनेको के हुन्छ जिरो प्लस टू सेभेन्टी थ्री डिभाइडेड बाई ट्वेन्टी प्लस टू सेभेन्टी थ्री भनेपछि V0 भनेको के निक्लिन्छ भी ट्वेन्टी टाइम्स टु सेभेन्टी थ्री डिभाइडेड टू थ्री इक्वल्स टू यो भनेको थ्री थर्टी टू फोर अनि यहाँ रुट अन्डर टु हन्ड्रेड सेभेन्टी थ्री डिभाइडेड बाई टू हन्ड्रेड नाइन्टी थ्री भनेको यहाँनिर के आउन जान्छ थ्री हन्ड्रेड एट्टिन पोइन्ट मिटर पर सेकेन्ड भनेर आउँछ है यहाँनिर यो आउँछ थ्री हन्ड्रेड एट्टिन मिटर पर सेकेन्ड भनेर आउँछ यो पनि गऱ्यौँ हामीले अर्को क्वेसन हेरौँ है त नेक्स्ट क्वेसन भनेको हामीलाई यहाँनिर के दिएको छ त नेक्स्ट क्वेसन भनेको हाम्रो अ सोर्स अफ साउन्ड अ सोर्स अफ यो क्वेसन चाहिँ टु थाउजन्ड सेभेन्टी टूको हो है त अ सोर्स अफ साउन्ड प्रोड्युसेस अ नोट अफ produces a note of 512 hertz 512 hertz in air at 17 degrees celsius with wavelength with wavelength 66.5 centimeter find the ratio of molar heat capacities find the ratio of molar heat capacities and ratio at molar heat capacities at constant pressure at constant pressure to constant volume at ntp densities of air and mercury at ntp are densities of air एंड मर्करी एट एनटीपीआर वन पॉइंट टू नाइन थ्री केजी पर मीटर क्यूब एंड थर्टीन थाउजेंड सिक्स हंड्रेड केजी पर मीटर क्यूब रेस्पेक्टिवली हाई क्वेश्चन अलग लमो जस्तु देखिज हेन तोर्स अफ साउंड प्रड्यूस इज अट अफ फाइभ हन्ड्रेड टुवेल्भ भर्ट्स फ्रिक्वेन्सी आर इन एयर एट सेभेन्टिन डिग्री सेल्सियस विथ वेभ लेन्थ सिक्सटी सिक्स पोइन्ट फाइभ फाइन्ड द रेसियो अफ मोलर हिट क्यापासिटिज एट कन्सटेन्ट प्रेसर टु कन्सटेन्ट भोल्युम भन्छ सिपी अपन सिबी भनेर हामीले निकाल्नुपर्ने हुन्छ ठिक छ सिपी अपन सिबी भनेर हामीले निकाल्नुपर्ने हुन्छ डेन्सिटिज कति दिएको छ एयर र मर्करीको यति यति भ्यालु दिएको छ अब सिम्पल कुरा छ हेरौँ सोल्युसन निकालौँ यसको है सोलुसनमा हामीले सिपी र सिबी निकाल्नु भनेको के हो गामाको भ्यालु निकाल्नु हो किनभने गामा भनेको सिपी बाई सिबीको रेसियो त्यही रेसियो निकाल्न सोधे हामीलाई तर हामीले यहाँनिर ए सिपी कसरी निकाल्ने सिबी कसरी निकाल्ने भन्ने प्रब्लमहरू आउन सक्छ त्यसरी सोचेर त्यस्तो हुँदैन अब यहाँनिर यसलाई निकाल्न ट्राई गरौँ डेन्सिटिजहरू दिएको छ हामीलाई अब सुरुमा फ्रिक्वेन्सी कति दिएको छ फाइभ हन्ड्रेड टुवेल्भ हर्ड्स भनेर दिएको छ त्यसै गरी वेभ लेन्थ सिक्सटी सेन्टिमिटर भनेको जिरो मिटर भनेर दिएको छ अब टेम्परेचर कति दिएको छ यो दुइटै कुन टेम्परेचरमा हो सत्र डिग्री सेल्सियस भनेको दुई सय नब्बे केलबिनमा हो अब भेलोसिटी अथवा गामाको भ्यालु कति हुन्छ यो कुरा भेट्नुपर्ने हो भेलोसिटी एट कति सत्र डिग्री सेल्सियस सत्र डिग्री सेल्सियसमा भेलोसिटी कति हुन्छ यफ टाइम्स ल्याम्डा भनेको फाइभ हन्ड्रेड टुवेल्भ टाइम्स जिरो पोइन्ट सिक्स सिक्स फाइभ भनेको थ्री हन्ड्रेड फोर्टी पोइन्ट फोर एट मिटर पर सेकेन्ड आउन जान्छ अब भिजिरोमा भेलोसिटी भेटौँ भिजिरो बाई भी सेभेन्टिन भनेको के आउन जान्छ जिरो प्लस टू सेभेन्टी थ्री डिभाइडेड बाई सेभेन्टिन प्लस टू सेभेन्टी थ्री भनेको यहाँनिर टु सेभेन्टी थ्री डिभाइडेड बाई टू हन्ड्रेड नाइन्टी भनेर आउँछ है अब भिजिरो भनेको कति आउँछ यहाँ जिरो पोइन्ट नाइन सेभेन टाइम्स थ्री हन्ड्रेड फोर्टी पोइन्ट फोर एट भनेर आउँछ यो भनेको थ्री हन्ड्रेड थर्टी पोइन्ट टु सिक्स मिटर पर सेकेन्ड भनेर आउँछ भिजिरोको भ्यालु अब भिजिरो भनेको के लेख्न सकिन्छ हामीले गामा पी डिभाइडेड बाई डेन्सिटी भनेर लेख्न सकिन्छ अब हेर्नुहोस् है त यहाँनेरि जुन हाम्रो पी छ प्रेसर भनेको के हुन जान्छ प्रेसर भनेको त रो एम भनेर लेख्न सकिन्छ हामीले रो जिएच भनेर किनभने हामी फ्लुइडको कुरा गरिरहेका गरिरहेछौँ एयर भनेको नि एक प्रकारको फ्लुइड नै हो भने चाहिँ फ्लुइडको कुरा गर्दा प्रेसरमा त्यो लेख्न सकिन्छ रो रोएम जिएच डिभाइडेड बाई यहाँनिर रो अफ एयर आउन गयो ठिक छ यो प्रेसर भनेको त मर्करीको प्रेसर अनुसार हामीले काम गर्नुपर्ने हुन्छ है प्रेसर भनेको मर्करीको प्रेसर अनुसार नापिन्छ यो कति आउन जान्छ त अब भिजिरो भनेको कति छ थ्री हन्ड्रेड थर्टी पोइन्ट टू सिक्स इक्वल्स टु यहाँनिर गामा अनि यहाँनिर कति आउन जान्छ थर्टिन थाउजन्ड सिक्स हन्ड्रेड टाइम्स जी भनेको कति हुन्छ टेन टाइम्स अब हाइट कति लिने भन्दा एनटिपी भनेको छ नर्मल टेम्परेचर प्रेसर भनेको छ नर्मल टेम्परेचर प्रेसरमा मर्करी हाइट कति देखाउँछ सेभेन्टी सिक्स mm को हाइट देखाउँछ यसले भनेपछि mm सिक्स एमएम भनेको कति लेख्न सकिन्छ जिरो सेभेन सिक्स भनेर लेख्न सकिन्छ किनभने सेभेन्टी सिक्स mm एमएम माथि जान्छ नि त मर्करी उसले चाहिँ सी लेभलमा अथवा जिरो डिग्री सेल्सियस नर्मल टेम्परेचर प्रेसरमा आफ्नो जुन इनिसियल पोजिसन छ त्योदेखि सेभेन्टी सिक्स मिलिमिटर mm माथि जान्छ यो भनेको जिरो पोइन्ट सेभेन सिक्स आउन जान्छ वान पोइन्ट नाइन यो भ्यालुमा अब थ्री हन्ड्रेड थर्टी पोइन्ट टू सिक्सको होल स्क्वायर यहाँनिर कति आउँछ गामा टाइम्स एट जिरो वान टू फोर पोइन्ट थ्री आउँछ डेयर फोर गामाको भ्यालु कति आउँछ वान पोइन्ट थ्री सिक्स आउन जान जान्छ यो भयो हाम्रो सिपी र सिबीको रेसियो चाहिँ यति आउन गयो है अनि नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन हामीलाई सोधिएको थियो टु थाउजन्ड सेभेन्टी थ्रीको सेट डीमा है टु थाउजन्ड सेभेन्टी थ्रीको सेट डीमा सोधिएको क्वेसन हो क्यालकुलेट द बल्क मोडुलस अफ लिक्विड क्यालकुलेट द bulk uh, modulus of liquid in which in which longitudinal waves with frequency of 250 hertz longitudinal waves with a frequency with frequency of 250 hertz have wavelength of 8 meter have वेव लेन्थ अफ एट मिटर एन्ड डेन्सिटी अफ लिक्विड इज एन्ड डेन्सिटी अफ लिक्विड इज नाइन हन्ड्रेड केजी पर मिटर क्यूब भनेर दिएको छ है अब यहाँनिर यो क्वेसनमा हामीले के लेख्न सक्छौँ त बल्क मोडुलस निकाल्नु भने छ बल्क मोडुलस भने चाहिँ के केसँग रिलेटेड कुरा भयो त लिक्विडसँग रिलेटेड कुरा भयो है लिक्विडसँग रिलेटेड कुरा भयो यसले निकाल्न लायो के के दिएको छ फ्रिक्वेन्सी दुई सय पचास हट छ वेभलेन्थ दिएको छ डेन्सिटी दिएको छ भने चाहिँ यहाँबाट भेलोसिटी निकाल्न सकिन्छ सोलुसनमा हेरौँ फ्रिक्वेन्सी दिएको छ दुई सय पचास हट्स वेभ लेन्थ दिएको छ आठ मिटर डेन्सिटी दिएको छ नाइन हन्ड्रेड केजी पर मिटर क्युब बल्क मोडुलसलाई वाट भनेर मानौँ भनेपछि भेलोसिटी भनेको के हुन्छ लिक्विडमा बल्क मोडुलस बाई डेन्सिटी हुन्छ ओर भी स्क्वायर इक्वल्स टु बल्क मोडुलस डेन्सिटी भयो अर बल्क मोडुलस भनेको भी स्क्वायर टाइम्स डेन्सिटी भयो भी स्क्वायर भनेको के हुन्छ फ्रिक्वेन्सी ल्याम्डाको स्क्वायर टाइम्स डेन्सिटी हुन्छ यो कति हुन जान्छ टु हन्ड्रेड फिफ्टी टाइम्स एटको होल स्क्वायर टाइम्स नाइन हन्ड्रेड यति आउन जान्छ ठिक छ यति भ्यालुहरू आउँछ यो भनेको कति आउँछ थ्री पोइन्ट सिक्स इन्टु टेन टु दि पावर कति आउन जान्छ नाइन न्यूटन पर मिटर स्क्वायर आउन जान्छ ठीक छ यो क्वेसन पनि गऱ्यौँ हामीले अब एउटा लास्ट क्वेसन हेरौँ है त क्वेसन के छ भन्दाखेरि टु थाउजन्ड एन्ड सेभेन्टी फाइभको सेट एमा सोधिएको क्वेसन छ है पहिले पनि गरेकै टाइपको क्वेसन छ खासै डिफ्रेन्स केही पनि छैन Uh, what is the case okay, difference? What is the difference between speed of case okay, of longitudinal wave? Longitudinal wave in air at twenty seven degrees Celsius and at minus thirteen degrees Celsius one so that's what is speed? What is speed at जिरो डिग्री सेल्सियस भनेर छ अब भी ट्वेन्टी सेभेन डिग्री सेल्सियस र थर्टिनमा कति हुन्छ भनेर सोधिरहेको छ र जिरो डिग्री सेल्सियसमा कति भ्यालिसिटी हुन्छ भनेर सोधिरहेछ सोलुसनमा दुईवटा लङ्गिट्युडले भी ट्वेन्टी सेभेन र भी माइनस थर्टिनमा कति हुन्छ भनिरहेको छ है एट ट्वेन्टी सेभेन एट माइनस थर्टिन डिग्री सेल्सियस भनेर भनिरहेछ यहाँनेरि सपोज सुरुमा हामीले भिजिरो भनेको कति हुन्छ भनेर भेटौँ है त सोलुसनमा भिजिरो भनेको कति हुन्छ भनेर भेटौँ गामा पी बाई डेन्सिटी हुन्छ अब यो गामाको भ्यालु कति हुन्छ वान पोइन्ट फोर हामीले भ्यालुजहरू दिएको हुन्छ अनि प्रेसर भनेको वान पोइन्ट जिरो वान इन्टु ट्वेन्टी दि ते पावर फाइभ हुन्छ हामी एसटिपीको कुरा गरिरहेछौँ डेन्सिटी कति हुन्छ वान पोइन्ट टु नाइन हुन्छ हाम्रो त्यो बेलामा दिएको क्वेसनमा चाहिँ यो भ्यालुहरू थियो है त हामीले त्यतिकै हचुवा तालमा लेखेँ होइन त्यो बेलामा यो भ्याल्युहरू दिएको थियो गामा प्रेसर र डेन्सिटीको भ्यालुहरू चाहिँ दिएको थियो भिजिरोको भेल्युसिटी भेट्यौँ अब सुरुमा भी ट्वेन्टी सेभेन भेटौँ कसरी भेट्ने भी ट्वेन्टी सेभेन बाई भनेको ट्वेन्टी सेभेन प्लस टू सेभेन्टी थ्री डिभाइडेड बाई जिरो प्लस टू सेभेन्टी थ्री इक्वल्स टू थ्री हन्ड्रेड डिभाइडेड बाई टू सेभेन्टी थ्री भनेपछि ट्वेन्टी सेभेन इक्वल्स टू थ्री हन्ड्रेड थर्टी वान पोइन्ट वान अनि यहाँनिर थ्री हन्ड्रेड डिभाइडेड बाई टू सेभेन्टी थ्री आउँछ यो भनेको कति आउँछ थ्री हन्ड्रेड फोर्टी सेभेन पोइन्ट जिरो एट सेभेन मिटर पर सेकेन्ड भनेर आउँछ अब अर्को छ भी माइनस थर्टिन भी माइनस थर्टिन कसरी भेट्न सकिन्छ भी माइनस थर्टिन डिभाइडेड बाई भी जिरो इक्वल्स टू रुट अन्डर माइनस थर्टिन प्लस टू सेभेन्टी थ्री डिभाइडेड बाई टू सेभेन्टी थ्री आउँछ यो भनेको कति आउँछ टु हन्ड्रेड सिक्सटी डिभाइडेड बाई टू हन्ड्रेड सेभेन्टी आउँछ सरी 273 हन्ड्रेड सेभेन्टी थ्री आउँछ भनेपछि बी माइनस थर्टिन भनेको कति आयो 260 हन्ड्रेड सिक्सटी डिभाइडेड टू थ्री टाइम्स थ्री थर्टी यो भनेको कति आउँछ थ्री थ्री टू मिटर पर सेकेन्ड आउँछ अब जस्ट के भेट्नु पऱ्यो V27 ट्वेन्टी सेभेन माइनस भी माइनस थर्टिन भनेको थ्री हन्ड्रेड फोर्टी एट माइनस थ्री थ्री टू यो भनेको कति आउँछ डिफ्रेन्स ट्वेन्टी थ्री नाइन सिक्स मिटर पर सेकेन्ड भनेर छ ठिक छ अनि टु थाउजन्ड सेभेन्टी सिक्समा जुन क्वेसन हामीले सोधिएको थियो टु थाउजन्ड सेभेन्टी सिक्समा हामीले सोधिएको क्वेसन चाहिँ ठ्याक्कै टु थाउजन्ड फिफ्टी एटमा जुन सोधेको थियो नि फिफ्टी पर्सेन्ट इन्क्रिजवाला हो त्यो फिफ्टी पर्सेन्ट इन्क्रिजवाला कोइसनसँग सिमिलर छ है त ठिक छ ल यसरी हामीले अहिलेसम्म हामीले सोधिएको क्वेसन्सहरू जुन छ साउन्डसँग रिलेटेड साउन्डमा पनि हाम्रो यो मेकानिकल वेब्स र वेब इक्वेसन्ससँग रिलेटेड तिनीहरूसँग रिलेटेड सबै क्वेसन्सहरू हामीले हेऱ्यौँ है त पास्ट क्वेसन्सहरू हामीले हेऱ्यौँ र अरू केही एक्स्ट्रा एक दुईवटा क्वेसन्सहरू पनि हेऱ्यौँ ठिक छ यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा तपाईँहरूले बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई कल पनि गर्न सक्नुहुन्छ हाम्रो नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा हामीलाई कल गर्न सक्नुहुन्छ है त ठिक छ ल ला, आजको लागि यति नै अरू केही प्रब्लम भए भन्नु होला अर्को भिडियो लिएर हामी आउने नै छौँ थ्याङ्क यू फर वाचिङ